जय श्री राष्ट्रमा जी, बोलिए श्री कृष्ण कन्हैया लाल की जय। बोल श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम् प्रविश्य प्राप्तं प्रिय प्राणनाथं हरेश पूर्णं शततं नमामि। ब्रह्मा प्रियाय गणनाय जात शल्वाश्वपाता भव सिन्धुत्राता विद्यानदाता निज धर्मदाता दीनैक बन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं आत्मशान्तिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरुं नमामि। श्रीकृष्ण श्रीदेवचन्द्र जी श्री प्राणनाथ करिसाज मेरे हृदय का पाठ पर आए बैठो स्थिराज। मेरे हृदय का पाठ पर आए बैठो स्थिराज। बोल श्री कृष्ण कन्हैया लाल की जय। साक्षात धमधनी श्री राजी महाराज तथा श्यामा जी महारानी का वाङ्मय प्रतिस्वरूप श्रीमद तारतम सागर ब्रह्मवाणी साथै वितक साहेबज्यू, परम पूज्य परम आदरणीय गुरुजन संतजन धर्मप्राण आत्म सम्बन्धी सुन्दर साथजी समस्तमा मेरो हृदयको अन्तःकरणदेखि नै कोटि कोटि प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साथजी, एक महीनाको वितक चर्चा अनुष्ठानको कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। आज 21औं दिनमा हामी उपस्थित भएका छौँ। आदरणीय सुन्दर साथजी, दिन गल्ती गर्दा गर्दा अब एक महिना पुग्न आँटेको छ। स्वामीजीका दिव्य चर्चा श्री प्राणनाथजी महाप्रभुको जागनी यात्रालाई आफ्नो मानसपटलमा त्यति बेला भएको अभियानलाई आफ्नो दिल दिमागमा झाँकी जस्तै सजाउँदै सुन्दर धर्मसभा धर्म जागरणको अभियान हामीले मनन गरिरहेका छौँ। शब्दको माध्यमद्वारा स्वरूपलाई पक्राउने प्रयास गरिरहेका छौँ र आज स्वामीजीको यात्रा सुरतबाट अगाडि बढ्दैछ। हिजोको दिनमा विशेष गरी प्राणनाथ स्वामीजीले श्री 5 महामङ्गलिकपुरी धाम सुरत जुन स्थापना गर्नुभएको प्रसङ्ग, धेरै भक्त सुन्दर साथीहरू विशेष व्यक्तित्वहरू जो पहिलादेखि नै धार्मिक मार्गमा हुनुहुन्थ्यो, चिन्तनशील रहनुहुन्थ्यो, त्यस्ता विद्वानहरूको जागनीको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। अब स्वामीजी आज सुरतबाट आफ्नो यात्रालाई अगाडि बढाउनुहुन्छ। लालदासजी महाराजले यहाँ यसरी चौपाईमा व्याख्या गर्नुभएको छ। हजरते हज इत करी लेने को मक्का फत्ते करी दज्जाल की कुछ करे दारुल वक्का। आदरणीय सुन्दर साथजी, स्वामीजीको धर्म प्रचारको जुन अभियानमा विभिन्न भाषा भाषी, विभिन्न जात जाति, विभिन्न स्थानमा रहेका व्यक्तिहरूलाई धर्मको एउटा सूत्रमा बाँध्नको लागि, सबैलाई एक सूत्रमा मिलन गर्नको लागि अगाडि बढिरहनु भएको छ। यहाँ केही भाषिक रूपमा परिवर्तन देख्न सकिन्छ, तर सूत्र रहेको छ सबैलाई एउटै धारामा ल्याउने,
आज रात्री स्वामी श्री देवचन्द्रजी महाराजले अझै त गरी यहाँ तीर्थ गरेर यहाँ स्वामी श्री प्राणनाथ महाप्रभु भन्नु र सद्गुरु श्री देवचन्द्र महाप्रभु महाराज भन्नु, सद्गुरु श्री देवचन्द्रजी महाराज नै प्राणनाथ स्वामीजीको दिलमा विराजमान भएर यति बेला श्री 5 महामङ्गलपुरी धामको स्थापना भएको छ। आदरणीय सुन्दर शाहजी, पहिला श्री 5 नवतनपुरी धामको स्थापना, त्यसपछि महामती स्वामी श्री प्राणनाथजी महाप्रभुको दिलमा विराजमान हुँदै हुँदै आफ्नो जागनीको अभियानलाई अगाडि बढाउने क्रममा विक्रम सम्वत 1729 मा प्राणनाथ स्वामीजीले भित्र देवचन्द्रजी महाराज हुनुहुन्छ, निजानन्दाचार्य सद्गुरु स्वामी हुनुहुन्छ भने जाहेरी रूपमा प्राणनाथजी महाप्रभुद्वारा यसरी तीर्थको स्थापना भयो। अब यसपछि उहाँको उद्देश्य रहेको छ, यति बेलाको समयमा औरङ्गजेब बादशाह जो मुसलमान धर्मलाई अगाडि बढाउँदै हिँडिरहेका छन् र हिन्दू धर्ममाथि क्रूर अत्याचार त्यस्तो प्रकारको व्यवहार गरिरहेका हुन्छन्। अब प्राणनाथ स्वामीजी सोच्नुहुन्छ मेरो भित्र सद्गुरु हुनुहुन्छ, सद्गुरुजीको शक्तिले कार्य गरिरहेको छ। अब दिल्लीको सिंहासनमा जो औरङ्गजेब बादशाह रहेका छन् उनलाई सम्झाएर हुन्छ कि उनलाई विभिन्न सूत्रहरूबाट उनीहरूकै भाषामा कुरानको अध्ययन गरेर हुन्छ कि अरबी फारसी भाषा बोलेर हुन्छ कि आखिर उद्देश्य त पूर्ण गर्नुपर्दछ। उनीहरूलाई जुन हिन्दू धर्ममाथि अत्याचार गरिरहेका छन् त्यसबाट वञ्चित गराउनको लागि धर्मले कहिले पनि अरूलाई दुःख दिने काम गर्दैन। हे औरङ्गजेब बादशाह, कुरानमा पनि हेर्नुहोस्, यहाँ पनि अरूलाई दुःख दिने भनेर कहीँ देखिएको छैन, सबैको कल्याण गर्नुपर्दछ भनेर भनिएको छ भने आज तपाईँ किन यसरी हिन्दूहरूलाई अत्याचार गर्दै हुनुहुन्छ भनेर प्राणनाथ स्वामीजीले हिन्दू धर्म बचाउनको लागि औरङ्गजेब बादशाहसँग भेट्नको लागि उद्देश्य बनाउनुहुन्छ। फत्ते गरी दज्जाल की कुछ करे दारुल बक्का, यो जति पनि दज्जाल रूपी यो आतंक फैलिरहेको छ, जति पनि नराम्रा कर्महरू भइरहेका छन् यिनीहरूमाथि विजय प्राप्त गरेर प्राणनाथ स्वामीजीले हिन्दू धर्मको स्थापना गरेर सबैलाई धर्म समन्वयको माध्यमद्वारा विशेष तुम सेवा से पाओगे पार सुख शीतल करुण संसार यिनी सूत्रमा बाँध्नको लागि उहाँलाई कुनै भाषा वेश जाति धर्मको कुनै सीमा छैन। सबैलाई परमात्माको गणबाट उत्पत्ति भएका आत्माहरू सम्पूर्ण मानवहरू एक हौं। विश्व बन्धुत्वको भावना, समानताको भाव, समताको भाव आज स्वामीजीको यो भावले गर्दा नै सबैलाई मूल रूपमा प्रभाव परिरहेको हुन्छ। यसरी प्राणनाथ स्वामीजी अब सुरतबाट अगाडि बढाउनुहुन्छ आफ्नो यात्रा। उहाँलाई दिल्लीतर्फ जाने इच्छा रहेको छ। उहाँले औरङ्गजेब बादशाहसँग भेट गर्न खोजिरहनु भएको छ। अब स्वामीजी यहाँबाट आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ। शाकुण्डल शाकुमार सखीहरूलाई खोज्नु, औरङ्गजेब बादशाहसँग धेरै धर्म सम्बन्धीका कुराहरू गरेर उनले गरेको अत्याचारबाट यो भारतवर्षलाई मुक्त दिलाउनु अनि प्राणनाथ स्वामीजीले आफ्नो ब्रह्मज्ञानको प्रचार गर्नु यति उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ। आउनुहोस् एउटा सानो धुन गाएर हामी चर्चातर्फ प्रवेश गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। प्रेम मुदित मन से कहो राज श्याम नाम, राज श्याम नाम, राज श्याम नाम, बोलो राज श्याम नाम। प्रेम मुदित मन से कहो राज श्याम नाम, राज श्याम नाम, राज श्याम नाम, बोलो राज श्याम नाम। पाप कटे दुख मिटे राज श्याम नाम, पाप कटे दुख मिटे राज श्याम नाम। भव समुद्र सुखद नाम एक राज
श्याम भव समुद्र सुखद नाव एक राज श्याम प्रेम मुदित मन से कहो राज श्याम नाम राज श्याम नाम राज श्याम नाम बोलो राज श्याम नाम। परम शांति सुख निदान एक राज नाम परम शांति सुख निदान एक राज श्याम निराधार को आधार एक राज श्याम निराधार को आधार एक कृष्ण नाम प्रेम मुदित मन से कहो राज श्याम नाम राज श्याम नाम राज श्याम नाम बोलो राज श्याम नाम। परम गोप्य परम इष्ट मंत्र राज नाम परम गोप्य परम इष्ट मंत्र राज नाम संत हृदय धाम बसत सदा राज नाम संत हृदय धाम बसत सदा राज श्याम प्रेम मुदित मन से बोले राज श्याम नाम राज श्याम नाम राज श्याम नाम बोलो राज श्याम नाम प्रेम मुदित मन से बोले राज श्याम नाम राज श्याम नाम राज श्याम नाम बोलो राज श्याम नाम राज श्याम नाम बोलो राज श्याम नाम। बोले श्री कृष्ण कन्हैया लाल की श्री सद्गुरु महाराज की प्राणनाथ प्यारे की महामती स्वामी श्री लालदास जी महाराज की। श्री जी संग पाई जी और भट्ट गोवर्धन सेवा करी तन धन सो हुआ साथ में धन धन सो हुआ साथ में धन धन। बोली श्री कृष्ण कन्हैया लाल की। श्री जी संग श्री बाई जी और भट्ट गोवर्धन आदरणीय सुन्दर शाह जी जब स्वामी जी को यात्रा सुरत में पुगेको थियो त्यति बेला धेरै भक्त सुन्दर शाहजीहरू प्राणनाथ स्वामी जी को साथ साथमा धर्म जागरणको अभियानलाई अगाडि बढाउनको लागि उहाँहरूले पनि साथ दिइरहनु भएको छ। स्वामी जी को साथमा अगाडि बढिरहनु भएको छ। सेवा यसरी गर्नुहुन्छ सुन्दर साथले कसैले तनले कसैले मनले कसैले धनले बुद्धि विवेकले त्यो ठुलो जमातलाई व्यवस्थापन गर्नको लागि धन सम्पत्ति पनि चाहिन्छ। अलिकति धन सम्पत्तिवाला भक्त सुन्दर साथीहरूले सुन्दर साथको खानपानको सेवा बस्ने आवासको आदि इत्यादिको व्यवस्था गर्नुहुन्छ। जोसँग विचार छ बुद्धि छ जसले तर्क शक्ति जसले ब्रह्म ज्ञानको माध्यमद्वारा केही प्राप्त वस्तु प्राप्त गर्नुभएको छ उहाँहरूले प्राणनाथ स्वामीजीलाई वैचारिक रूपमा साथ दिइरहनु भएको छ। जस्तै लालदास जी महाराज लगायतका बुद्धिजीवी व्यक्तित्वहरू सुरतमा भेट हुनुभएका सुरतमा आत्मजागृति हुनुभएका श्यामजी भीमजी नामका व्यक्तित्वहरू। यसै गरी बाइजू महारानीले त हर पल साथ दिइरहनु भएको छ। प्राणनाथ स्वामीजीको बायाँ हात बनेर आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ। यसै गरी धेरै आमा दिदीबहिनीहरूले भोजन भण्डारको सेवा जोसँग जे जस्तो प्रकारको सेवा रहेको छ त्यस्तै प्रकारको सेवा गर्दै अगाडि बढ्नुहुन्छ। श्री बाईजी की सेवा मिने काम जो करती ये लाल बाई संग चली श्याम बाई को ले। लालदास महाराजको साथमा लालबाईजी पनि साथमा आउनु भएको छ। उहाँकी धर्मपत्नी बाइजू महारानीको साथ साथमा सम्पूर्ण आमा दिदीबहिनीहरूले यति बेला सेवा गरिरहनु भएको छ। जहाँ जहाँ स्वामीजीको यात्रा अगाडि बढ्दछ त्यहाँ त्यहाँ पुगेर आफ्नो आफ्नो तरहले सेवा प्रदान गरिरहनु भएको छ। अब प्राणनाथ स्वामीजी यहाँबाट अगाडि पुग्नुहुन्छ। सिद्धपुर भन्ने एउटा बस्ती रहेको छ, गाउँ रहेको छ। सिद्धपुर एउटा तीर्थ स्थान पनि हो। त्यहाँ देवी देवताहरूको मन्दिर तीर्थ रहेको छ।
सिद्धपुर के बीच में रहे 22 दिन, भगवान उपाध्याय ने सेवा करी अति मगन। भगवान उपाध्याय जसको नाम रेवादास रहेको छ, रेवादासजीले प्राणनाथ स्वामीजीको सेवा गर्नुहुन्छ। सुन्दर शाहजी, तीर्थको स्थान धेरै मठ मन्दिरहरू। एउटा भारतवर्षको विशेषता के छ भने नेपाल भारत लगायतका यी पवित्र भूमिमा जहाँ जहाँ नदी नाला खोला पहाड कन्दरा जहाँ पुगे पनि देवी देवताहरूको स्थान, वासस्थान, पुण्य भूमि, रमणीय स्थान हामी दर्शन गर्न पाइरहन्छौँ। यस्तो प्रकारको विशेषता रहेको भारतवर्ष, त्यहाँ पनि सिद्धपुर पुगिसकेपछि यस्तै धेरै मठ मन्दिरादिहरू साधु सन्तहरूको स्थान रहेछ। रेवादासजीले अब भन्नुहुन्छ, हे प्राणनाथ स्वामीजी, तपाईहरू घुम्दै फिर्दै आउनु भएको छ, नयाँ स्थानमा आउनु भएको छ, यो सबै ठाउँ थाहा छैन होला, म तपाईहरूलाई प्रत्येक मठ मन्दिर दर्शन गराइदिन्छु। रेवादासजीले त सेवा गर्ने पो इच्छा गर्नुहुन्छ। सुन्दर शाहजी, उहाँ पनि साधु, एक प्रकारको सन्त भावको व्यक्ति, तर मठ मन्दिरमा बस्दा बस्दा कहिलेकाहीँ मन बुद्धि त्यस्तै लोभी पनि बनिदिन्छ। उहाँको आफ्नै प्रकारको स्वभाव रहेको छ। 22 दिनसम्म प्राणनाथ स्वामीजीको सेवा गर्नुको पछाडि केही उद्देश्य छिपेको छ यति बेला रेवादासजीसँग। तर पनि सेवा गर्नुहुन्छ 22 दिनसम्म। त्यहाँ रहेका वरिपरिका पुण्य तीर्थस्थलहरू, मठ मन्दिर आदिहरू सबै भ्रमण गराइदिनुहुन्छ। अब प्राणनाथ स्वामीजी त्यहाँबाट अन्यत्र लाग्ने समय आएको हुन्छ। अब यति धेरै दिनसम्म त बसियो। रेवादासले पनि आफूले सके अनुसार सेवा गर्नुभयो। हिँड्ने बेलामा केही त सेवा आफूले पनि दिनुपर्दछ भन्ने लाग्दछ स्वामीजीलाई। साँच्ची नै हो, तीर्थमा आएर, मन्दिरमा आएर हामीले सेवा आफ्नो तर्फबाट लिई मात्रै रह्यौँ भने मन्दिर तीर्थस्थलहरू कसरी चल्नु? प्राणनाथ स्वामीजीको यही भाव होला। त्यति बेलाको समयमा एक एक पैसागत विशेष महत्त्व हुन्थ्यो। एक मोहर दिनुहुन्छ स्वामीजी जति बेला त्यहाँबाट बिदा भएर जाने बेला हुन्छ। ये तीर्थ गुरु हुए मिलया कछु न हुई खबर, एक मोहर दे विदा किया फिर लालच करी ऊपर। बोलो श्री कृष्ण के नहीं लाल की जय। स्वामीजीले एक मोहर दिएर रेवादासजीलाई, ल सन्तजी हजुरले पनि सेवा गर्नुभयो भनेर जब एक मोहर हातमा राखेर बिदाय गर्नुभएको थियो, रेवादासजीलाई लाग्दछ ओहो केही नमानिकन आफ्नै मनद्वारा मोहर झिकेर दिनुभयो। यसो माग्यो भने त फेरि पनि पाइन्छ भन्ने आशा लाग्दछ। एक मोहर दे विदा किया फेरि लालच गरी ऊपर, अरू पनि दिनुहुन्छ कि भनेर पछि पछि पो लाग्न थाल्नुभयो रेवादासजी। तब गोवर्धन ने कहा, करो इस स्वरूप की पहचान, मागो अलौकिकै नस्ती तुमको देवे ईमान। यति बेला अवासी बन्दरबाट प्राणनाथ स्वामीजीको साथ साथमा आउनु भएको छ जो गोवर्धनजीले भन्नुहुन्छ, हे रेवादासजी, तपाईँ यति धेरै वर्षसम्म तीर्थमा बस्नु भएको, यहाँ सन्त आउँदाखेरि एक मोहरको त लालची गर्नुभयो, फेरि रुपैयाँ पैसा दिनुहुन्छ कि भनेर माग्नु भएको छ। साँच्चै नै माग्ने हो भने उहाँसँग त अलौकिक वस्तु छ। उहाँसँग त परमात्माको नाम धाम स्वरूप लीलाको खजाना रहेको छ। किन तपाईँ त्यो चिजको लोभ गर्नुहुन्न? धनको लोभ गर्ने रेवादासजी परम धनको किन याद गर्नुहुन्न? यसरी सम्झाउनुहुन्छ गोवर्धनजी। त्यति नै बेला रेवादासलाई लाग्दछ, साँच्ची नै हो, म त धेरै वर्षदेखि तीर्थमा बसेको, यस्तो अलौकिक तत्त्व छ भने, परमात्माको दर्शन गराइदिने खजाना छ भने, हे स्वामीजी मलाई कृपा गर्नुहोस् न भनेर अब शरण पर्नुहुन्छ प्राणनाथ स्वामीजीको। त्यति धेरै दिन साथमा बस्दा, सत्संग हुँदा स्वामीजीले चिन्तन गर्नुभएको छ, ध्यान गर्नुभएको छ, कुनै परवाह भएन। वास्ता खोजी नगर्ने रेवादासलाई जब गोवर्धनजीले एक शब्द के भनिदिनु भएको थियो, उहाँको दिलदेखि नै भित्रैदेखि लाग्दछ के छ त्यस्तो खजाना मलाई दिनुहोस् स्वामीजी भनेर चरणमा पर्न थाल्नुहुन्छ। विदाई भएर हिँडिसकेपछि अब प्राणनाथ स्वामीजीलाई लाग्दछ कहिलेकाहीँ त परमात्माको कृपा भयो भने केही मेहेर हुनु छ भने भइहाल्दछ, भएन भने पनि यिनका भनिन्छ नि कान पवित्र त हुन्छन्। प्राणनाथ स्वामीजी सम्झनुहुन्छ, ठिकै छ, मागेपछि केही न केही त दिनु पर्दछ। अब स्वामीजी भन्नुहुन्छ, तब अर्ज करी भगवान ने लगा दो कदम,
पर आत्मा पहचान के जगाओ मेरी आत्मा, मेरो आत्मा जागृति गराइदिनुहोस् भनेपछि तब चार शुकन चलते कहे याद करो निज धाम, जमुना ताल घाट की और अक्षर मुकाम। ब्रज रास्त में हमें थे भी तीसरे आए इत, अब खेल देख के पीछे फिरे जाए लगे हम तीत। हे रेवादास जी, रंगमहल घर हाम्रो निज धाम हो, रंगमहल भन्दा पर रहेको अक्षरधाम छ, त्यहाँ बीचमा जमुनाजी, सातघाट, ताल यी विशेष कुराहरू रहेका छन्। ब्रजमा आउनेवाला हामी नै थियौँ। रासमा पनि परमात्माको किशोर स्वरूपको दर्शन गर्दै गर्दै रास रमण गर्यौँ। अहिले जगनीको ब्रह्माण्डमा आएका छौँ। आफ्नो आत्मालाई जगाएर परमधाम जानु छ। यसरी सारांशमा परमधाम, ब्रज, रास, जागनी चारै लीलालाई शीर्षकको रूपमा भए पनि बताइदिनुहुन्छ। अब रेवादास जीको भित्रै भावदेखि सोध्नु भएको थियो। यी चार वस्तु, चार कुराहरू दिलमा एकदम अमिट भएर बस्दछन्। आदरणीय सुन्दर शाहजी, जब रेवादास जीले यी चार कुराहरू सुन्नुभयो, रंगमहल, निजधाम घर, अक्षरधाम, जमुनाजी, सातघाट, पाटघाट, औज कौशल, हामी ब्रजमा पनि आएका थियौँ, रासमा आउनेवाला हामी थियौँ, जागनीको ब्रह्माण्डमा अहिले आएका छौँ भनेपछि कता कता एउटा चुम्बकले चुम्बकीय वस्तुलाई नजिकमा पाएपछि आफूतर्फ पक्रिहाल्दछ। त्यसै गरी चित्तवृत्ति एकाग्र हुन थाल्यो। यी चार वस्तुलाई मन्त्रको रूपमा उहाँले बार बार जप्न थाल्नुभयो। निजधाम, रंगमहल, सातघाट, जमुनाजी, और पल परमधाम, ब्रज, रास, जागनी, यस्तो तरिकाले उहाँ रेवादास जीले जप्न थाल्नुभयो। भित्रदेखि परिवर्तन ल्याइदियो। जानेर खाए पनि नजानी खाए पनि औषधिले आफ्नो काम गर्दछ। ब्रह्मज्ञानको सूत्र त पक्राइदिनु भएको छ। अन्जान भए तापनि त्यो सूत्रद्वारा ब्रह्मसूत्र जोडिन पुग्दछ। रेवादास जी मौन रहनुहुन्छ, बोलिरहने। साधु सन्त कोही आउनुभयो भने यताउता घुमाइदिने, हल्का केही अलि चतुर खालको हुनुहुन्थ्यो, तर यति बेला अब मौन रहनुहुन्छ। अब सादा भाव आउन थाल्दछ, परिवर्तन हुन्छ स्वभाव। यसै अन्तर्गत उहाँले त नियम लिनुभयो कि अब मौन रहने, अनावश्यक कुराहरू बोल्न मन लाग्दैन। हेर्नुहोस् त आदरणीय सुन्दर शाहजी, स्वामीजीले भन्नुभएको छ, ब्रह्म सृष्टि हो भने, परमधामको वासना हो भने, एकलव्य होसी टुक टुक, एउटै शब्दले पनि दिलमा एकदम घाउ लाग्दछ। ओहो मेरो घर, मेरो दिव्य आत्मा, म परमात्माको जुन अर्धाङ्गिन स्वरूप, यस्तो भावले एकदम कोमलता, नरमता, सरलता आउँदछ जीवनमा। भित्रले हाम्रो जीवन परिवर्तन गराइदिन्छ। हामी बार बार भनिरहेका हुन्छौँ, साँच्चै नै राम्रोसँग वास्तविक तत्त्वलाई खोजी गर्ने हिसाबले तपस्वी भनेर श्रवण गर्ने हो भने भित्रले हाम्रो मन परिवर्तन गराइदिन्छ। किनभने यहाँ रेवादास जीको चार कुराले नै मन परिवर्तन भइसकेको छ। अब रेवादास जीको यो बानी जुन परिवर्तन भएको छ, अरू व्यक्तिहरूले पनि किन यिनी मौन रहे, किन यिनीमा यस्तो शान्त स्वभाव आयो, छक्क पर्दछन्। यस अन्तर्गत उहाँको परिचय थियो। उहाँको आउने जाने क्रम चलिरहन्थ्यो। एकजना केशव ठाकुर नाम केशव भट्ट नाम गरेका व्यक्तिसँग, उहाँ जो केशव भट्ट उहाँको नाम थियो, उहाँसँग परिचित हुनुहुन्थ्यो। उहाँले सोध्नुहुन्छ, के भयो तिमीलाई रेवादास? अब भन्नुहुन्छ रेवादासले, कोही क्षेत्रीय आउनु भएको थियो, मलाई चार कुरा बताउनु भयो, अनि त्यो दिनदेखि म शान्त भएँ। केशवदास जी, जो उहाँको पहिला नाम केशव भट्ट थियो, स्वामीजीको ज्ञानले परमात्माको चरण रज दास बन्नु भएको थियो। उहाँ नै केशवदासजीले सोध्नुहुन्छ रेवादासलाई, के भन्नुभएको थियो सन्तले, साधुले के भन्नुभयो? अब रेवादासजी बताउन थाल्नुहुन्छ, मैले अहिलेसम्म कसैले भनेको छैन, तपाईलाई बताउँदछु। हे केशवजी, रंगमहल घर, अक्षरधाम, जमुनाजी, तालपाल जमुनाजी हाम्रो स्थान हो। ब्रज, रास, जागनी हाम्रा 3 लीला हुन्। हामी यहाँ खेल हेर्न आएका हौँ अनि वही स्वधाममा फर्कनु पर्दछ। जब जसरी स्वामीजीले बताउनु भएको थियो, त्यसै गरी रेवादासजीले केशवदासजीलाई बताउनुहुन्छ यो अलौकिक खजाना। त्यसपछि केशवदास जसँग हुनुहुन्छ र भन्नुहुन्छ, ओहो हे रेवादासजी, तपाईले चिन्न सक्नु भएन, यह तो अक्षरातीत था,
तुम न करी पहचान, अब मैं उतही जाता हूँ मुझे आया ईमान। ब्रह्मधाम को मात्र वाणीले शब्द ब्रह्मद्वारा स्वरूपलाई पक्रिसक्यो आत्माले, आत्माद्वारा परात्माको खोज भइसक्यो केशवजीको दिलभित्र। भन्नुहुन्छ कि यस्तो अलौकिक वस्तु बताउनेवाला कोही क्षेत्री होइन, उहाँ त स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। तपाईले चिन्न सक्नु भएको होइन रहेछ। कहाँ जानुभयो उहाँ, कुन बाटो हुँदै जानुभयो मलाई बताउनुहोस् भन्दा त यता रेवादासजीले भन्नुहुन्छ म त 6 महिनादेखि व्रत लिएर बसेको, बोला नै छे मासलो रहे केशव भट्ट सोहबत। केशव भट्टजीको साथमा रहनु भएको थियो, 6 महिना भइसक्यो जानुभयो होला, यो बाटो हुँदै अगाडि बढ्नुभयो। अब केशव दासजी प्राणनाथ स्वामीजीका पश्चात र पछ्याउँदै कहाँ जानुभयो होला भन्दा खोजी गर्दै जानुहुन्छ। स्वामीजी दिल्ली पुगिसकेको हुनुहुन्छ। यति बेला दिल्लीमा पुगेपछि भेट हुन्छ। ढूंढते दिल्ली पहुंचिया खोज करी अति जोर, रामचंद्र पंसारी के यहाँ से पाई इन्हें खबर। एकजना रामचंद्र पंसारी भन्नेले बताइदिनुहुन्छ लाल दरवाजानिर उहाँ चर्चा गरिरहनु भएको छ। यस्ता साधु सन्त आउनु भएको छ अलौकिक ज्ञानको खजाना बोकेर। अब पुग्नुहुन्छ केशव भट्टजी। लाल दरवाजे आए मिला अति आतुर होए कर, कोई का दिन तहाँ रया सुने सुकन सुभान, तारतमनी के जानिया कछु ज्यादा भई पहचान। बोली श्री कृष्ण कन्हैया लाल की जय। केशव दासजी को आत्मा त्यस्तो थियो, कसैले 2-4 कुरा सुनाउँदैन। परमात्माको ज्ञान हो यो, ब्रह्म ज्ञान हो, आत्मिक यात्राको यो सोपान हो भनेर दौडने केशव दासजीले स्वामीजीलाई भेट हुने बित्तिकै परमात्माको रूप देख्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, जो कोही साधु सन्तमा भएर साधु सन्तको माध्यम बनेर परमात्मा धरतीमा आउनु भएको उहाँलाई थाहा लाग्दछ र चरणमा पर्नुहुन्छ, संगत गर्नुहुन्छ। तारतम निके जानिया कछु ज्यादा भई पहचान, तारतम प्राप्त गर्नुहुन्छ, आत्मा जागृति गर्नुहुन्छ। स्वामीजीको कृपाद्वारा, गुरु कृपाद्वारा केशव भट्ट, केशव दास परमात्माको चरण रजदासमा परिणत हुनुभएको छ। अब उहाँलाई परमधामको बारेमा धेरै कुराहरू पहिचान हुन्छ। स्वामीजीको चर्चाद्वारा उहाँले यी सम्पूर्ण सारै लीलाहरूको बारेमा पूर्ण रूपमा विस्तृत व्याख्या श्रवण गर्दै आफ्नो दिल दिमागमा परमधाम ब्रज रास जागनीका विशेषताहरू जगाउन थाल्नुहुन्छ। अब फर्केर आउनुहुन्छ आफ्नो स्थानमा। त्यसपछि प्राणनाथ स्वामीजीले भन्नुभएको छ केशव दासजी, हजुरमा अत्यन्त पवित्र आत्मा रहेको छ। यदि हजुरले कसैलाई पवित्र आत्मा सम्झनु भयो भने यो ज्ञान हजुरद्वारा विस्तारित होस्, फैलाउनु होला, धर्मको प्रचार गर्नु होला भनेर पनि त्यति नै बेला भन्नुभएको छ। किनभने केशव दासजीमा त्यस्तो विशेष केही दिव्य ज्ञान रहेको छ, विवेक रहेको छ, पारक रहेको छ। उहाँले पत्ता लगाउने एउटा विवेक शक्ति उहाँमा रहेको छ, जो केशव दासजीलाई पछि प्राणनाथ स्वामीजीले आफ्नो अन्तिम अवस्थामा पनि एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। ठाउँ ठाउँमा स्थान स्थानमा प्रसङ्ग अनुसार परमात्माको कृपा मेहेर अनुसार अवतरण भएका वाणीहरूलाई जिल्दा बाँध्ने काम एउटा ग्रन्थको रूपमा, एउटा तत्त्वको रूपमा सङ्कलन गर्ने काम केशव दासलाई जिम्मा दिनुभएको थियो। आदरणीय सुन्दर शाहजी उहाँ नै हुनुहुन्छ केशव दासजी। यसरी आत्मा जागृति भइसकेको छ। अब आफ्नो स्थानमा सिद्धको फर्कनुहुन्छ। फर्किएर आएर रेवादासजीलाई भेट्नुहुन्छ। रेवादास, तिमीले मेरो उपरमा ठुलो गुण गर्यौ, कृपा गर्यौ, मैले त अलौकिक खजाना प्राप्त गरेर आएँ, तिमीलाई कस्तो लाग्दैछ, के छ तिम्रो व्रत अवस्था भनिसकेपछि मलाई पनि अत्यन्त एकाग्र भइरहेको छ, परमात्माको कृपा दिव्य दृष्टि खुल्ने मैले सङ्केत पाएको छु भनेर एकाकार हुनुहुन्छ। अब केशव दासजीले रेवादासलाई जागरण गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। यसरी अब सिद्ध पुरुष मेरते पहुँचे धाए, लाभानन्द जे जति सो चर्चा करी बनाए। ठाउँ ठाउँमा अलग अलग प्रसङ्ग, कहिले अत्यन्त आनन्दको वर्षा, कहिले दज्जालको कलीको आफ्नो रूप हेर्दै स्वामीजी अगाडि बढ्दै हुनुहुन्छ। यहाँ एकजना लाभानन्द यति भन्ने व्यक्ति बस्नु हुँदो रहेछ, जो तन्त्र साधनाद्वारा आफ्नो शक्तिद्वारा केही जादु गरी तन्त्र
जुन साधना गरेर त्यहाँका गाउँका रहेका व्यक्तिहरूलाई वरिपरिका छरछिमेकहरूलाई मेरो शक्तिले त म यस्तो गरिदिन्छु भनेर डर देखाउने सबैलाई थर थर पार्दै राख्नु भएको रहेछ लाभानन्द यतिले। मेरो अगाडि कसैको बल चल्दैन, कोही आयो भने म उसलाई तुरुन्त कामी रहने बनाइदिन्छु, तुरुन्त उसको शक्ति उसको दैवतलाई निष्क्रिय गराइदिन्छु, मेरो अगाडि कसको के बल भनेर घमण्ड गरेर बसेका लाभानन्द यति रहेछन्। जब कोही साधु सन्त आउनुहुन्छ उनको अगाडि बसेर शास्त्रार्थ गर्न थालेपछि बसेपछि उठ्नै नसक्ने, आसनमा बाँधिदिने त्यस्तो प्रकारको तिनको एउटा शक्ति रहेछ। र धेरैलाई उनले भन्दा रहेछन् म त पहाड पनि उठाइदिन्छु, म त पहाड पर्वत उठाएर सारा ध्वस्त पारिदिन सक्दछु। यस्तो प्रकारले घमण्ड गरिरहेका लाभानन्द यतिको स्थानमा प्राणनाथ स्वामीजी पुग्नुहुन्छ। अब प्राणनाथ स्वामीजीलाई पनि लाभानन्द यतिले जन साधु सन्त गुरु आउनुभयो भने त आफ्नो गुजारा गरिरहेको एउटा आय आम्दानीको स्रोत कर्मकाण्ड तन्त्र साधनाको बाटो नै छुट्दछ भन्ने डर लाग्दछ। अब प्राणनाथ स्वामीजीलाई नजिकमा बोलाएर भन्दछन् कि हे साधु कहाँबाट आउनुभयो, मसँग त एकदम महात्म छ, कहीँ तब कहीँ महात्म मेरो मार्गको प्रबन्ध, मेरो मार्ग त अर्कै रहेको छ। लाभानन्द यतिले पो प्राणनाथ स्वामीजीसँग आफ्नो दैवतको बारेमा चर्चा गर्दछन्। अनि स्वामीजी सानो बनेर भन्नुहुन्छ ठिकै छ यति, ठिकै छ, हजुरले यदि त्यस्तो तन्त्र साधना गर्नुभएको छ भने मेरो उपरमा गरेर देखाउनुहोस् अनि बल्ल म विश्वास गर्दछु भन्नुहुन्छ। तब प्राणनाथ स्वामीजीलाई अब आसनमा राखेर लाभानन्द यतिले एकदम चर्को स्वरमा आफ्नो तरिकाले भट्टाउन थाल्दछन्। विभिन्न प्रकारका तन्त्र साधना, मसान साधना, विविध प्रकारका मन्त्रहरू सुन्दा नै अचम्म लाग्ने गडबड आवाजमा उनले आफ्नो मन्त्र साधना तन्त्र साधना गर्न थाल्दछन्। र धेरै बेरसम्म गर्दाखेरि पनि प्राणनाथ स्वामीजीलाई केही छुँदैन। लाभानन्द यतिले तपाईँ उठ्नुहोस् भन्दछन् स्वामीजीलाई, स्वामीजी जुरुक्क उठ्नुहुन्छ, फेरि आफ्नो मन्त्र लगाउन थाल्दछन्। केही गरे पनि आसनमा बाँध्न सक्दैनन् लाभानन्द यति। अब भएन, दैव सब दैत्यों को मंत्र से भात भात कियो उपाय, सारा दैत्य साधना गरेका रहेछन्। आसुरी दैत्यहरूको मन्त्र पढेर त्यहाँ हाहाकार गर्दछन्। लाभानन्द यति केही लाग्दैन, अन्तिममा हार खाएर थकित भएर हजुरको अगाडि मेरो केही बस चलेन भन्दछन्। यहाँ लालदासजी महाराज भन्नुहुन्छ घर पर्वत उठ्या नहीं तब हार के बैठो ठौर, पंचवासन सब देव जहाँ खड़े तहाँ मंत्र चले क्यों कर। बोलो श्री कृष्ण कन्हैया लाल की जय। जहाँ 5 महान शक्ति द्वारा प्राणनाथ स्वामीजीलाई साक्षात परमात्माको जोश छ, साक्षात राजी महाराजको शक्ति रहेको छ, जुन उहाँ महामती पदवी प्राप्त गरिसक्नु भएको छ। पंचवासना सब देव जहाँ खडे, पंचवासनाहरू अक्षरका पंचवासना सारा सुरगणहरू देवी देवताहरूले त नमन गर्ने, तपस्या गर्ने, आज चरण वन्दना गर्ने त्यस्तो स्वरूपलाई दैत्यको साधनाले के गर्दछ, त्यो दैत्य सुर असुर मनुष्य जगत सारा बनाउने उही पूर्ण ब्रह्म परमात्माको हुकुम, उही पूर्ण ब्रह्म परमात्माको मनको शक्तिमा फेरि अक्षरको द्वारा त्रिगुण आदि नारायणको माध्यम हुँदै हुँदै त्रिगुण त्रिदेवहरूले जस्तो उत्पत्ति गरेका छन्, मूल रहेको छ परमात्माको शक्ति। त्यही शक्ति लिएर प्राणनाथ स्वामीजी आउनु भएको छ। देख्दा मनुष्य रूप तर भित्र शक्ति अक्षरातीतको लिएर आउनु भएको छ भने आज त्यस्तो स्वरूपको अगाडि त्यो लाभानन्द यतिको एउटा मसान साधना, राक्षसी मन्त्रहरूको साधनाले के जोड चल्दथ्यो। देख्या उनी डगाए के आसन कर बैठा सुन, खोज खोज खाली भयो ग्रह के बैठा मुन। भए जति मन्त्र खोज्दछन्, आफ्नो उपाय लगाउँदछन्, केही नचलेपछि मौन भएर बस्दछन्। साँच्चै नै कस्ता साधु आएछन्। आजसम्म त मैले जसलाई तन्त्र विद्या लगाएको थिएँ सबैजना बाँधिन्थे, डराउँथे मसँग, अब म भन्दा पनि शक्तिशाली साधु आउनु भएको रहेछ भन्ने लाग्दछ र चुप लागेर आफ्नो बाटो लाग्दछन् लाभानन्द यति। त्यो गाउँका व्यक्तिहरू जो डराइरहेका थिए लाभानन्द यति, उनीहरूलाई पनि अब प्राणनाथ स्वामीजीले डरमुक्त गराइदिनु भएको छ। आदरणीय सुन्दर शाहजी, यसरी लाभानन्द यतिको तमासा हेरेर स्वामीजी अब अरू सुन्दर साथ भक्तहरूको आत्मजागृतितर्फ लाग्नुहुन्छ।
एक हवेली लेके तहाँ बिराजे श्रीराज, चर्चा बढी हो वही रह्या न कोही काज। अरू कुनै काम छैन, मात्र उद्देश्य छ राज्य महाराजको ब्रह्म ज्ञानलाई सबैको हृदयमा भरिदिने, सबैलाई संसारको काम क्रोध लोभ मोहको अग्निले जलाइरहेको छ त्यहाँ ब्रह्म ज्ञानको गंगाद्वारा शीतलता प्राप्त गराइदिने, सबैको आत्माको उद्धार गराउने यही नै रहेको छ प्राणनाथ स्वामीजीको सिद्धान्त। स्वामीजी बीचमा बस्नुहुन्छ, अरू भक्त सुन्दर साथीहरू वरिपरि एकदम झुण्डको रूपमा जमात बनेर बसिरहनु भएको छ। लालदासजी महाराज भन्नुहुन्छ, यहाँ घेर रहे मधमाखी जो, कोही आए बीच दिन हक, छोरो पड्या शहर में कोही आवत सब खलक। यदि कोही आफ्नो आत्मालाई उद्धार गर्नु छ भने आऊ है, यस्ता साधु सन्त आउनु भएको छ परमधामको अलौकिक ब्रह्म ज्ञान लिएर भनेर गाउँ गाउँमा खबर पुग्दछ। र स्वामीजीलाई मधुमक्खी जो घेरके, जसरी मौरीको रानुलाई सारा कर्मी मौरीहरूले अरू मौरीहरूले घेरेर बीचमा सुरक्षित गराएर राखिरहेका हुन्छन्, त्यसै गरी प्राणनाथ स्वामीजीलाई बीचमा राखेर अरू सुन्दर साथीहरूले एउटा ठुलो बैठकको शोभा, ब्रह्म ज्ञानको शोभा, ब्रह्म चौतारी बनाइरहनु भएको छ। त्यहाँनिर अत्यन्त सुन्दर ढङ्गले अब खबर पुग्दछ, के साउजन, के व्यापारी, के किसानी, के जागिर गर्ने व्यक्तिहरू सबैको कानमा खबर पुग्दछ यस्ता व्यक्तिहरू आउनु भएको छ, यस्ता ब्रह्म सृष्टिहरू ब्रह्म ज्ञानीहरूको जमात रहनु भएको छ यहाँ भनेपछि त्यहाँ दुईजना सेठ हुनुहुँदो रहेछ। त्यति बेलाको विशेष धन सम्पत्ति आय आर्जनमा अग्रगण्य व्यक्तिहरू हुनुहुँदो रहेछ। राजा राम र झाँझन भाइ नाम गरिएका उहाँहरूलाई खबर पुग्दछ। अब आउनुहुन्छ स्वामीजीको दर्शन गर्नको लागि, आफू आएर यसो हेर्नुहुन्छ त जसको भित्र परमात्मा छ त्यसले त्यस्तै देख्दो रहेछ। संसारमा पनि गीत गाएको जस्तै, फुलको आँखामा फुलै संसार भनेको जस्तै, जसको आँखामा नै परमात्माको जुन तृष्णा छ, परमात्माको प्रेम छ भने उसले परमात्माकै स्वरूप देख्दछ। सन्त ज्ञानीजनहरूलाई राजाराम भाइ झाँझन भाइ आफू मात्रै होइन, अब परिवार लिएर आउनुभयो, आफ्नो साथमा रहनुभएका आफ्ना सबै परिवार लिएर आएर उहाँहरू यहाँ जागनी हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। राजाराम भाइ झाँझन भाइ जो अग्रगण्य जुन मारवाडी जातिका हुनुहुन्छ, उहाँहरूले धेरै धन सम्पत्ति आय आर्जन गर्नुभएको छ, व्यापारको कौशलतामा उहाँहरू निपुण हुनुहुन्छ। तर जब स्वामीजीसँग भेट भयो, आत्मा जागृति भयो, अब भन्नुहुन्छ, हे स्वामीजी, हामी अब व्यापार गरिरहनु छैन, हामीले सम्पूर्ण आय आर्जन गर्नुपर्ने चिजहरू गरिसकेका छौँ, कार्य सम्पन्न भइसकेको छ, अब हजुरको साथसाथमा हामी पनि यसै गरी हिँड्नेछौँ। यस्तो प्रकारको भाव आउँदछ राजाराम भाइ झाँझन भाइमा। तर स्वामीजी भन्नुहुन्छ, हे सेठजी, हजुरहरूले जुन सेवा गर्नुभएको छ यो सेवा आफैमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। सेवा गर्नुको भान्ति भनेको विभिन्न रूपबाट हुन सक्दछ। कसैले साथसाथमा जागनी अभियानलाई अगाडि बढाउँदै, कसैले आफ्नो गच्छी अनुसारको जुन सेवा, परिश्रम, मेहनत, भोजन भण्डारा तयारी पार्नु, खुवाउनु, पियाउनु, यस्ता प्रकारका सेवा। तर हजुरहरूको कौशलता अर्कै रहेको छ। हजुरहरू जे गर्नुभएको छ त्यही गरिरहनुहोस्, व्यापार बन्दोबस्त नै गर्नुहोस्। हजुरहरूलाई यसमा राम्रोसँग ज्ञान छ, त यदि सेवामा लगाउन चाहनुहुन्छ भने हजुरहरूको आय आम्दानीबाट आएको रुपैयाँ पैसाले सुन्दर साथको सेवा गर्नुहोस्। अब उहाँहरूले चित्त बुझ्दछ, आखिर सुन्दर साथकै सेवा गर्न खोज्नु भएको थियो भने हामीले आफ्नो काम गरेर जति पनि तलब आउँदछ अथवा जति पनि हामी रुपैयाँ पैसा उद्योग धन्दा व्यापारबाट सङ्ग्रह गर्न सक्दछौँ, प्राणनाथ स्वामीजीको चरणमा उहाँको जमातलाई सुन्दर साथको सेवा गर्नको लागि पठाउनेछौँ। बाछा सहित बिदा हुनुहुन्छ। खुब आनन्द भरपूर आनन्द हुन्छ सबै सुन्दर साथीहरूमा। आदरणीय सुन्दर साथी, त्यति बेलादेखि राजाराम भाइ र झाँझन भाइले स्वामीजीको त्यो विशाल हजारौंको जमातलाई सेवा गर्दै अगाडि बढ्नु भएको। यहाँदेखि लिएर मेर्तादेखि लिएर श्री 5 पद्मावतीपुरी धाम पन्ना पुगिन्जेलसम्म, छत्रसालजी महाराजको जागनी भएको बेलासम्म, त्यसपछि पनि केही समयसम्म निरन्तर सेवा गर्नुभएको छ। हेर्नुहोस् त, महापुरुषहरूले आफ्नो धनको पनि यसरी सदुपयोग गर्नुहुँदो रहेछ कि
आफ्नो धन कुनै सांसारिक लौकिक कार्यमा मात्रै नभएर पारलौकिक कार्यको लागि पनि आत्मिक उद्धारको लागि पनि अरूको सेवामा लगाउँदा कति आनन्द आउँदछ। आज भोका असहाय दिन दुखीहरूलाई सेवा गर्न पाइयो भने कति खुसी लाग्दछ। अलिक आफूलाई चाहिने भन्दा बढी धन सङ्ग्रह भयो भने त्यो धन सम्पत्ति त्यो आम्दानी अरूको लागि सेवाको लागि हामीले तयार गर्नुपर्दछ भन्ने पाठ सिकाउनुहुन्छ राजाराम भाइ झाँझन भाइ। यसरी उहाँहरू आफ्नो कार्यमा लाग्नुभयो। प्राणनाथ स्वामीजीको जागरण यात्रा अझै यहाँबाट पनि अगाडि बढ्दैछ। यहाँ बस्दा मेरतामा रहँदा प्राणनाथ स्वामीजीले सम्झाउनुभयो। सद्गुरु देवचन्द्रजी महाराजले भन्नुभएको छ, राजा महाराजामा शाकुण्डल र शाकुमारहरूको आत्मा हुनेछ। अब विचार गर्न थाल्नुहुन्छ, राजा बादशाहहरूको आत्मालाई पहिचान गर्नु पर्यो, उहाँहरूको खोजी गर्नु पर्यो भनेर जब ध्यान लागिरहेको थियो। सुन्नुहुन्छ, जसवन्त राजा त्यहाँ त्यो राज्यमा जसवन्त नाम गरेका एकजना राजा हुनुहुन्छ। उहाँलाई भेट्यो भने उहाँलाई पत्रचारद्वारा केही आह्वान गर्यो भने उहाँको आत्मा उहाँको अङ्कुर कस्तो छ, हे गोवर्धनजी तपाईँलाई यस्ता कुराहरूमा एकदम पारक छ। किनभने रेवादासलाई पनि गोवर्धनजीले नै अलौकिक तत्त्व माग भनेर सूत्र लगाइदिनु भएको थियो। अब जसवन्त राजालाई पनि उहाँको अङ्कुर परमात्मा कृपा रूपी अङ्कुर रहेछ भने आउनुहुन्छ मूल धर्म भनेर खबर लिएर पत्र दिएर पठाउनुहुन्छ। त पत्र लिएर जानुहुन्छ। जुन गोवर्धनजी 2-4 महिना त्यहाँ रहनुहुन्छ, तर पनि राजाको जसवन्त राजाको त्यसको धार्मिक लक्षण केही अङ्कुर नदेखिएपछि फर्केर आउनुहुन्छ। स्वामीलाई भन्नुहुन्छ, हे स्वामीजी, ए अङ्कुर बिना क्या करे रहा रस न चर्चा ताए। न चर्चामा रस छ, न परम धनमा कुनै आनन्द लिन सक्ने क्षमता छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने राम्रै चिजलाई पनि जान्न सकेन भने त्यसको महत्त्व बुझिँदैन। हुन त हिरा हो, तर जान्न सकेन भने एउटा बालकलाई एकातर्फ हिराको हार एकातर्फ राम्रो खेलाउन रङ्गी-चङ्गी खेलाउन देखाइदियो भने खेलाउन नै रोज्न जान्दछ, हिरा रोज्न जान्दैन। एकातर्फ 1000 को नोट अनि अर्कोतर्फ एउटा सानो भकुण्डो राखिदियो भने बल राखिदियो भने त्यही खेलाउन रोज्दछ। उसलाई थाहा छैन त्यो रुपैयाँले त्यस्ता खेलाउन धेरै आउँछन्, 1000 रुपैयाँले भन्ने कुरा थाहा हुँदैन। त्यसै गरी राजा महाराजाकोमा पनि त्यो परम धनले सांसारिक लौकिक धन त आफै पछि लागेर आउँदछ। जीवन त सुन्दर बन्दछ अनि सुख शान्ति आनन्दको लागि मानिसहरू पैसा कमाउन थाल्दछन्। तर रुपैयाँ पैसाले धन सम्पत्तिले लौकिक सम्पत्तिले सुख आनन्द आउँदैन। आनन्द आउने त सच्चिदानन्दको नाम जान्नु पर्दछ, परम धनलाई संग्रह गर्नु पर्दछ भन्ने कुरा थाहै लाग्दैन। एउटा लाटोको सेराले उज्यालो भएको बेलामा पनि आँखा बन्द गरिदिन्छ, सूर्यको दर्शन कहिले गर्दैन, उज्यालो देख्दैन। आज कता कता जसवन्त राजालाई पनि चर्चामा कुनै प्रकारको वास्ता फिक्री लाग्दैन। अब गोवर्धनजी आएर भन्नुहुन्छ, स्वामीजी अङ्कुर बिना केही लाग्दो रहेन रहेछ। ठिकै छ, अब जसलाई परमात्माको कृपा जति हुन्छ त्यही अनुसार अगाडि बढ्दै जानु पर्दछ भनेर प्राणनाथ स्वामीजी यही ढङ्गले अगाडि बढिरहनु भएको हुन्छ। एक दिनको कुरा हो, मेरतामा प्राणनाथ स्वामीजी गोवर्धनजीको साथमा अरू धेरै सुन्दर साथीहरूको साथमा साँझ बिहान हिँड्ने बानी थियो स्वामीजीको। यसो साँझको समयमा साँझ पर्ने बेला भएको छ, बेलुका पैदल यात्रा गर्नुहुन्छ, सहरतिर यसो हेर्नुहुन्छ कस्तो बस्ती छ, कस्ता व्यक्तिहरू यहाँ बस्नुहुन्छ, उहाँहरूको आचार उहाँहरूको जीवनशैली विवेक गर्दै गर्दै स्वामीजी हिँडिरहनु भएको थियो। त्यति नै बेला त्यहाँ एउटा मस्जिद रहेछ। मस्जिदबाट त जोड जोडले आवाज आउन थाल्दछ। मस्जिदको त्यो माथि रहेको मुनराबाट बाङ आवाज आउँदछ। त्यहाँ मुल्लाहरूले एकदम मिठो स्वरले एकदम बुलन्द आवाजमा बताइरहेका छन्, ला इलाहा इल्लल्लाह मोहम्मद रसुलिल्लाह भनेर परमात्माको नाम आफ्नै भाषामा एकदम ठुलो बुलन्द आवाजले उच्चारण गरिरहनु भएको स्वामीजी सुन्नुहुन्छ। हिँड्दा हिँड्दा पाइला ठिक्क अडिन्छ स्वामीजीका। अब चिन्तन गर्न थाल्नुहुन्छ,
ला इलाहा इल्लल्लाह मुहम्मद रसुलल्लाह के भनेको होला भनेर स्वामीजी विचार गर्न थाल्नुहुन्छ। बडो विवेकपूर्ण ढंगले अब सम्झनुहुन्छ। ला तो नहीं को कहा, इल्लाह तो कया है हक, ए अक्षर अक्षरातीत की बात बड़ी बुजुर्ग। हे परमात्मा, हे राज्य महाराज, आज भाषा पो आफ्नो आफ्नो हुँदो रहेछ त। कसैले भगवान भने पनि, ईश्वर भने पनि, परमात्मा भने पनि, गड भने पनि, लर्ड भने पनि, अल्लाह भने पनि, जुन नामले पुकार गरे पनि त्यही परम शक्तिलाई पुकार गरेको होइन र। आज जुन भाषा आफूले बोलिरहेको छ त्यही भाषामा त हो परमात्माको पुकार गर्ने। उनीहरूले ला इलाहा इल्लल्लाह भनेर जब आवाज निकाल्दछन्, स्वामीजी चिन्तन गर्न थाल्नुहुन्छ। अरबी भाषामा, फारसी भाषामा ला भनेको त छैन, नाशवान चीज। ला मतलब नाशवान, इल्लाह तो गया हक, इल्लाह मतलब अक्षर, अविनाशी, ननाशिने तत्व। इल्लल्लाह मोहम्मद रसुलल्लाह जब भन्नुभएको थियो, इल्लल्लाह भनेको त अक्षरातीत धामधनी। ओहो, कता पुराण कहाँ पुराण, पुराणमा 3 स्वरूपको वर्णन, गीतामा 3 पुरुषको वर्णन, अनि यहाँ पुराणमा पनि 3 पुरुषको पो वर्णन गरेको रहेछ। ला इलाहा इल्लल्लाह भन्नु र चार अक्षर अक्षरातीत भन्नु त एउटै तत्त्व पो रहेछ। यिनीहरूले पनि त नाशवान चार समष्टिलाई छाड्दै यो नासिने हो, अनि यो भन्दा अविनाशी ठाउँमा जानु पर्दछ र अविनाशी ठाउँबाट पनि परमपद सबैभन्दा विशेष स्थानमा पुग्नु पर्दछ, परमधाम भनेर पो खोजी गरेका रहेछन् भनेर प्राणनाथ स्वामीजी विवेकपूर्ण ढंगले याद गर्नुहुन्छ। अब उहाँलाई लाग्दछ अब पुराणको अध्ययन गर्नुपर्दछ। हे लालदासजी, लालदासजीलाई पुरानी भाषा अरबी भाषा आउँदछ। व्यापारको सिलसिलामा पहिलादेखि नै उहाँ अरबी भाषामा पोख्त हुनुहुन्छ। पुराणका केही हदिसहरू, केही ग्रन्थहरू उहाँले अध्ययन गरिसक्नु भएको छ। त्यसपछि स्वामीजी भन्नुहुन्छ, मलाई सद्गुरुजीले भन्नुभएको थियो, जाहेरी लोभको कारण मैले पुराणको अध्ययन गर्न सकिनु। एक त जीवनभरि खोजी गर्नु पर्यो, 40 वर्षको उमेरसम्म त तारतम महामन्त्र प्राप्त गर्न नै साधना गर्नु पर्यो। त्यसपछि धर्म प्रचारमा उहाँको जीवन बित्यो, बाँकी जीवन पुराणको अध्ययन गर्न बाँकी नै रह्यो। हे मिहिराज, हे तिमीले समय अवस्था अनुसार पुराणको पनि अध्ययन गर्नु र धर्म समन्वयको माध्यमद्वारा हर धर्म सम्प्रदायलाई एक सूत्रमा बाँधेर विभिन्न भ्रम, विभिन्न प्रकारको कर्ममा अल्झिरहेका, यता हिन्दूहरू कर्मकाण्डमा अल्झिरहेका छन्, उता मुस्लिमहरू मुसलमानहरू शरीयतमा अल्झिरहेका छन्। शरीयत हकीकत, शरीयतबाट हकीकतमा पुर्याउनु पर्दछ। कर्मकाण्डबाट उपासना हुँदा हुँदै ज्ञान विज्ञान काण्डको पनि ज्ञान दिनुपर्दछ। यसरी पुराणको धारबाट हिँड्नेलाई पुराणको माध्यमद्वारा, वेदको माध्यमद्वारा, पुराणको ज्ञानद्वारा अघि बढ्नेलाई पुराणको माध्यमद्वारा सम्झाउनु है भन्ने कुरा उहाँले यति बेला याद गर्नुहुन्छ। र अब प्राणनाथ स्वामीजी त्यति बेला नै औरङ्गजेब बादशाहलाई भेट्ने, अरबी भाषा पनि अध्ययन गर्ने, कुरानको भाषा अध्ययन गर्ने, यस्तो प्रकारको उद्देश्य लिइरहनु भएको थियो। त्यहाँ कति व्यक्तिहरू आएर, आशाजित आदि नाम गरेका मुसलमानहरू पनि आएर प्राणनाथ स्वामीजीको चरणमा परेका थिए। केही आत्माहरूको, मुसलमान जातका पनि केही आत्माहरूको जागृति भएको थियो। अब स्वामीजीलाई दिल्लीको तखत लिनु, औरङ्गजेब बादशाहलाई सम्झाउनु, यो उद्देश्य रहेको थियो। र दिल्लीतर्फ उहाँ आफ्नो पाइला अगाडि चाल्ने क्रममा त्यति बेला खबर पुग्दछ, त्यति बेला उहाँलाई जुन ज्ञान हुन्छ कि यति बेला त अर्को समय रहेको छ। महाकुम्भ मेला आउँदैछ, हरिद्वारमा महाकुम्भ मेलाको जुन समय आइपुगेको उहाँलाई ज्ञान हुन्छ। र अब स्वामीजी त्यतातर्फ यात्रा बढाउँदै हुनुहुन्थ्यो। बीचमा एउटा सानो गर्व घमण्ड तोडेको प्रसङ्ग छ। आदरणीय सुन्दर शाहजी, प्राणनाथ स्वामीजी आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो। सुरतबाट मेरताबाट दिल्लीतर्फ हुँदै अब हरिद्वार जाने बाटोमा जब एक स्थानमा लक्ष्मीदास नामका व्यक्ति हुनुहुन्छ। स्वामीजीलाई एउटा चिन्ता रहेको छ, कसरी शाकुन्तलात्मा जागृति गर्नु,
कसरी साकुमारको आत्मालाई जागृति गर्नु, यही नै तरिकाले उहाँ यही नै उद्देश्य लिएर अगाडि बढ्नु भएको थियो। त त्यहाँ सहरमा रहने एकजना सुन्दर साथ लक्ष्मीदासजीले भन्दछन्, हे सुन्दर साथजी, मलाई त परमात्माको खूब खूब दर्शन हुँदैछ नि, दिन प्रतिदिन मलाई परमात्माको कृपा हुँदैछ। लक्ष्मीदास के घर मिनी उपले दृष्टि भई जोर, राज दिदार दे वही कछु न दिल में एक खोर। दिलमा केही पनि विकार छैन रहेछ, पवित्र दिल सम्झेर होला परमात्मा आएर मलाई यसरी दर्शन दिनुहुन्छ, केही कुराको बाँकी छैन, परमधाम पनि देखाइदिनुहुन्छ, दिव्य दृष्टि गराइदिनुहुन्छ। और राजे के दिल में हाँसी करने का काम, तीसो वास्ते बातें करे वायदा किया इसे ठाम। राजी महाराजलाई पनि लाग्दछ कसैले धेरै तत्त्व पाउँदा पनि सामान्य बनेर छिपके साहेब की जे याद, यता खासल खास नजिकी स्वाद, यता क्यामत नाममा स्वामीजीले वर्णन गर्नुहुन्छ। जसले प्राप्त गरे उसले एकदम छिपेर परमात्माको तत्त्वलाई गुह्य तरिकाले रहस्यमय तरिकाले लिन्छ। अगाडि ग्रन्थमा बताउनु भएको छ, जिन पाया तिन माहे समाया राखत जोर छिपाई। जसले परम धन पायो, कसैले मैले हिरा पाएको छु भन्ने बजारमा देखाउँदै हिँड्दैन, पाउनेवाला व्यक्तिले छिपाएर राख्नु पर्दछ। आज यस्तो अलौकिक धन परमात्माको केही कृपा भयो भने, केही दर्शनको अनुभूति भयो भने त परमात्मासँग एकदमै ऋणी भएर, हे परमात्मा, म जस्तो नीच व्यक्तिलाई यसरी मायामा अल्मलिरहेको आत्मालाई हजुरको कति ठुलो कृपा भनेर सांसारिक गतिविधिबाट पनि बरु मौन रहेर एकान्तमा परमात्माको ध्यान गरिरहनु पर्ने विरहीन आत्मा हुनु पर्दथ्यो। एकदम विरह वैराग्यको भावले परमात्मालाई खोजी गरिरहनु पर्दथ्यो भने यता लक्ष्मीदास भन्दछन्, मलाई त परमात्माको दर्शन हुँदैछ। त्यसै कारण साधु सन्तजन भन्नुहुन्छ, गुरुजनहरूको उपदेश रहेको छ, यदि कसैलाई कहिले पनि परमात्माको केही दर्शनको अनुभूति भयो भने त्यो महान कृपा सम्झेर आफ्नो दिलमा राख्नु होला। जो कोहीलाई भन्दै हिँड्ने कुरा होइन रहेछ, भने कमी हुँदै जान्छ। जसरी लक्ष्मीदासजीलाई परमात्माको यस्तो प्रकारको हाँसी गर्ने मन हुन्छ, अब लाग्दछ यिनलाई त केही तत्त्व दियो भने त अर्थ लाग्दो रहेछ, बाहिर यसो फिका गराएर हिँड्दा रहेछन्, ठिकै छ तिमीलाई अब परीक्षा लिन्छु भनेर राजी महाराजलाई पनि दिलमा यस्तो आउँदछ। अब उनले त यसरी वचन निकाल्दछन् कि प्राणनाथ स्वामीजीको अगाडि, हे स्वामीजी, हजुर किन चिन्ता गर्नुहुन्छ, अब शाकुन्तलको आत्मा जागनी हुन्छ। अबको आजको 8 दिनमा साकुमार भाइको आत्मा जागनी हुन्छ, यस्तो प्रकारले बताउँदछन् आदरणीय सुन्दर साथी। जुन दुईटा आत्मा, शाकुन्तल र साकुमारको आत्मा जागृति गराउने चिन्ता थियो स्वामीजीलाई भने, अब साकुमार भाइको वासना अबका 8 दिनमा जागृति हुँदैछ। आज से साकुमार भाई आवे 8वें दिन, तब स्त्रीजी बड़ो आधार कियो, कहाँ बैठाओ जोडे सैयन। ओहो लक्ष्मीदास जी, मेरो चिन्ताको विषय तिमी समाधान गरिदिन्छौ भने ठिक छ, हस् हजुरलाई धन्य छ, कहाँ आसन बनाइदिऊ। सुन्दर साथसँग सँगै त नबस, तिमीलाई उच्च आसन हुनुपर्दछ। म यहाँ बसिरहेको छु, मेरो भन्दा अलिकति थोरै अग्लो बनाएर राखौँ कि अथवा कहाँ आसन गराइदिउँ भनेको त लक्ष्मीदासजी हाँस्दै के भन्नुहुन्छ, हे स्वामीजी, हजुरको भन्दा उच्च त पर्दैन, सँगै बसौँला नि भन्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। तब कया लक्ष्मीदास ने मुझसे आगा न हुए, पर जोड़े तुम्हारे बैठूंगा, साकुमार जगाऊं सोए। हजुरको समानमा बस्छौँला अनि साकुमार भाइको वासना जगाउला। सुरुवात हुन थाल्यो, ठिकै छ, यिनलाई घमण्ड त तोड्नै पर्दछ। परमात्मा प्राप्तिको लागि कसैको दिलमा घमण्ड आयो भने, एकदम भित्रबाट घमण्ड रूपी पर्दा लाग्यो भने परमात्मा प्राप्त हुनुहुन्न। त्यसै कारण त्यो घमण्ड तोड्नको लागि एउटा हाँसीको लीला गराइदिनुहुन्छ, खेल गराइदिनुहुन्छ स्वामीजी। आफ्नै आसनमा एकदम राम्रो ढङ्गले राख्नुहुन्छ प्राणनाथ स्वामीजी। सबै सुन्दर साथले जसरी प्राणनाथ स्वामीजीको जय जयकार बनाएर उहाँलाई सेवा सत्कारद्वारा उहाँलाई एकदम प्रेम भावले श्रद्धा गर्दथे, त्यसै गरी लक्ष्मीदासजीलाई पनि फुलमाला अनि दोसल्ला उहाँको आसनमा पूजन यस्तै प्रकारले राखिदिनुहुन्छ। 1 दिन बित्यो, 2 दिन बित्यो, अब त साकुमारको वासना कहाँ छ पत्ता लगाउँछन् लक्ष्मीदासले।
कति सुन्दर साथी त उत्साहित भइरहनु भएको छ। यता भीमजी अनि श्यामजी सुरतबाट आउने सुन्दर साथीहरूलाई लाग्दछ कि यिनले के गर्दछन् होला। आज स्वामीजीको अभाव, स्वामीजीलाई चिन्ता भइरहेको, स्वामीजीले पत्ता लगाउन नसक्नु भएको कुरा लक्ष्मीदासको कहाँसम्मको पराकाष्ठा होला भनेर बस्नुहुन्छ। दिन बित्दै जान्छ, 8औं दिन हुन्छ, केही कुरा वृद्धि हुँदैन, केही पत्ता लाग्दैन। सुन्दर साथीहरू हाँस्न थाल्नुहुन्छ। लक्ष्मीदास के भनेका थियो तिमीले? स्वामीजीको नजदिकमा समीपमा समान भएर बसेको के हो तिम्रो तरिका? लक्ष्मीदासले अब एकदम लज्जित हुन्छन्। रातो मुख, एकदम अँध्यारो मुख हुन थाल्दछ। ओहो, मलाई के भयो होला यस्तो? प्राणनाथ स्वामीजीले यसरी लक्ष्मीदासजीको गर्व, घमण्ड, अनावश्यक रूपमा आएको नकारात्मक जोश भनौँ, अनावश्यक रूपमा आएको घमण्ड रूपी जोशलाई यसरी चुरचुर गराइदिनुहुन्छ, निवारण गराइदिनुहुन्छ। आदरणीय सुन्दर साथी, बडो हामी सुन्दर साथीहरूलाई ठुलो एउटा उपदेशको कुरा हो। यदि कसैले आफ्नो बुद्धि विवेक, आफ्नो लक्ष्य, आफ्नो लक्ष्यभन्दा माथिको कुरा गर्न थाल्यो भने राज्य महाराजको यसै गरी कृपा हुन्छ है भनेर सतर्क गराइदिनु भएको छ। लक्ष्मीदासजीको माध्यमद्वारा प्राणनाथजी महाप्रभुले यसरी लक्ष्मीदास उपरमा हाँसीको प्रसङ्ग सकिन्छ। प्राणनाथ स्वामीजी अब आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्छ। सन्देश आएको छ, हरिद्वारमा महाकुम्भ मेलाको प्रसङ्ग चलेको छ। अब स्वामीजी लाग्नुहुन्छ त्यतैतर्फ, किनभने हरिद्वारको विशेषता महान रहेको छ, कुम्भ मेलाको विशेषता महान रहेको छ। आदरणीय सुन्दर साथी, आउनुहोस् एउटा सानो धुन गाएर हामी हरिद्वारतर्फ लाग्नेछौँ थोरै समय। बस एक बार आजा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण में, राज के चरण में, श्री श्याम के चरण में, राज के चरण में, श्री श्याम के चरण में, एक बार आजा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण में। जीवन की डोर सब दे श्री राज के चरण में, सर्वस्व कर दे अर्पण श्री राज के चरण में, सदा आनंद होगा श्री राज के चरण में, सदा आनंद होगा श्री राज के चरण में, एक बार आजा श्री राज के चरण में। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ स्वामी की जय। मास एक रहे फिर चले हरिद्वार, आए हरिद्वार में ताको कहो विस्तार, आए हरिद्वार में ताको कहो विस्तार। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। हरिद्वारको आफ्नो विशेषता रहेको छ। आदरणीय सुन्दर साथी, एक विशेष तीर्थ जहाँ स्नान गर्दा अमृत प्राप्त हुन्छ भन्ने एउटा मान्यता रहेको छ, जहाँ स्नान गर्दा पाप प्रक्षालन भएर पुण्य उदय हुन्छ भन्ने एउटा मान्यता रहेको छ। जो हरिद्वार यसरी महत्त्व रहेको, जति बेला देव दानव बीच लडाई भयो, दैवासुर संग्राममा एउटा यस्तो शर्त गरियो, देव र दानव मिलेर समुद्र मन्थन गर्ने, समुद्रबाट अमृत निस्कन्छ, त्यो अमृत पनि पान गरौँला, यस्तो प्रकारको प्रसङ्ग आउँदछ। देवता र दानव मिलेर मन्दराचल पर्वतलाई मदानी बनाएर मन्थन गर्न थाल्नुहुन्छ। समुद्र मन्थन गर्दा
पहिला त जेहेर आएको थियो, विष आयो। आदरणीय सुन्दर शाहजी, अब के गर्ने होला? सबैलाई डर भयो। त्यो विषको सामना गरिदिने वाला महादेवजी हुनुहुन्छ, शिवजी, नीलकण्ठ भगवान। त्यो समस्यालाई शिवजीले सामना गरिदिनु भयो। अब फेरि मन्थन गर्दै जाँदा ऐरावत हात्ती, विभिन्न प्रकारका रत्नहरू हुँदाहुँदै अमृतको घडा निस्कन्छ। अमृतको घडा निस्किसकेपछि ओहो, यो त अमृतको घडा हामीले पान गर्नुपर्दछ भनेर राक्षसहरूले पो खोसेर दौडन्छन्। दानवहरूले पछि पछि पछ्याउन थाल्नुहुन्छ। अमृत त देवताहरूको अधिकारको चिज हो, हे दानव हो। अब देवताहरूले त्यो अमृतको घडा आफ्नो कब्जामा लिन थाल्नुभयो। यसरी देवता र दानवहरू अमृतको घडा लिएर भाग्ने, एक अर्कामा आफूले लिने क्रममा त्यति बेला अमृतका बुँद यस धरतीमा खसेका थिए। 4 बुँद 4 स्थानमा खसेका थिए। आदरणीय सुन्दर शाहजी, शास्त्रीय मान्यता अनुसार हरिद्वारमा एक बुँद परेको थियो, प्रयागमा अर्को बुँद, उज्जैन र नासिकमा यी 4 स्थानमा अमृतका घडाबाट झरेका बुँद परेको हुनाले हरिद्वारको गङ्गाजी, प्रयागको त्रिवेणी, उज्जैनको शिप्रा नदी, नासिकको गोदावरी, यी 4 नदीमा स्नान गर्दा आजसम्म पनि त्यो अमृत प्राप्त हुन्छ भन्ने मान्यता अनुसार मनुष्यहरू स्नान गर्न जाने परम्परा अहिलेसम्म रहेको छ। त यी 4 तीर्थमा प्रत्येक 12 वर्षमा कुम्भ मेला लाग्दछ। त्यति बेला भारतवर्षभरि रहेका धर्म सम्प्रदायहरू आफ्ना सम्प्रदायहरू सबै भेला भएर, आचार्यजन सहित, गुरुजनहरू सहित भेला भएर शास्त्रार्थ गर्ने परम्परा रहेको छ। त्यति बेलादेखि आजसम्म पनि चलिरहेको छ यो परम्परा। र यो कुम्भ मेला कहिले हुने त भन्दा शास्त्रकारहरूले, साधु सन्तहरूले विवेचना लगाउनु भयो। ग्रह, नक्षत्र, राशि सबै हेरेर यसरी हिसाब गरियो कि जति बेला बृहस्पति र सूर्य कुम्भ राशिमा पर्दछन् त्यति बेला हरिद्वारमा महाकुम्भ मेला लाग्दछ। जति बेला बृहस्पति र सूर्य मकर राशिमा प्रवेश गर्दछन् त्यति बेला प्रयागमा महाकुम्भ मेला लाग्दछ। मेष राशिमा बृहस्पति र सूर्य प्रवेश हुँदा उज्जैनमा, अनि सिंह राशिमा यी 2 बृहस्पति र सूर्य प्रवेश हुँदा नासिकको गोदावरीमा यो 4 तीर्थमा महाकुम्भ मेला 12 वर्षको बीचमा लाग्ने यस्तो नियम रहिरहेको छ। प्राणनाथ स्वामीजी जति बेला दिल्लीबाट आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ त्यति बेला हरिद्वारमा महाकुम्भ मेलाको समय परेको रहेछ। प्राणनाथ स्वामीजी भन्नुहुन्छ शालिवाहन शाखाको 1600 वर्ष र विक्रम सम्वत 1735 विक्रमादित्य राजाको हिसाबले 1735 लागेको थियो। अब प्राणनाथ स्वामीजीले थाहा पाउनुभयो यो महाकुम्भ मेलामा धेरै स्थानबाट, विभिन्न राज्यहरूबाट साधु सन्तहरूको जमात आफ्नो आफ्नो पहिचान सहित आउनुहुन्छ। धर्मशास्त्रको विषयमा चर्चा हुन्छ, शास्त्रार्थ गर्नुहुन्छ। जसले शास्त्रार्थमा राम्रोसँग पुष्टि दिनुभयो उहाँको विजय हुन्छ। यस्तो धर्म सभाको कुरा सुन्नुहुन्छ प्राणनाथ स्वामीजी। अब सुनियो साथ हरिद्वार की बात, जिन विध भई तहाँ विख्यात। शाखा शालिवाहन को जोई 1600 पूर्ण भयो सोई। शालिवाहन शाखा 1600। विक्रमादित्य के राज से तबही भय वर्ष 1700 जबही। ताऊ पर जब भय 35 तब प्रगटे बुद्ध ईश्वर के इस। ब्रजभूषणजी महाराज वृत्तान्त मुक्तावलीमा यसरी चौपाईद्वारा वर्णन गर्नुहुन्छ। स्वामीजी जानुहुन्छ त्यो महाकुम्भ मेलामा। ता भई विवाद सब धर्म से ताही पहुँचे जब हरिद्वार के माही। हरिद्वार के कुंभ मेला में जीत मिली है 4 संप्रदायित। बोली श्री कृष्ण कन्हैया लाल की जय। हरिद्वारको महाकुम्भ मेलामा धेरै धर्म सम्प्रदायका व्यक्तित्वहरू त्यहाँ आउनु भएको छ। विशेष गरी 4 सम्प्रदाय, यी वैष्णवका 4 सम्प्रदाय हुन्।
रामानुज, निमानुज, विष्णुश्याम र माधवाचार्य, विशेष गरी वैष्णवहरूको त्यति बेला एकदमै राम्रो धार्मिक विकास भएको थियो। वैष्णवहरूको सम्प्रदायको बारेमा धेरैलाई ज्ञात थियो। यी चार सम्प्रदायका आचार्य जनहरू आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो पहिचानमा एउटा एउटा जमात बनेर आउनु भएको छ। चार जमात त वैष्णवका हुनुभयो। यसै गरी सन्यासी मत मान्ने 10 नाम सन्यासीहरू 10 जमात आउनु भएको छ। आफ्नो आफ्नो वेशभूषामा आफ्नो आचार्य जनलाई आगेवान बनाउँदै एउटा नेतृत्व गर्ने व्यक्ति आचार्यजन, अरू जमातमा त्यही धर्मका अनुयायीहरू, विशेष व्यक्तित्वहरू, प्रकाण्ड विद्वानहरू छानिएर आउनु भएको छ। 4 सम्प्रदाय वैष्णवका, 10 सम्प्रदाय सन्यासी मतका 10 नाम सन्यासीहरू। यसभन्दा पर 6 शास्त्रका शास्त्रविदहरू, 60 दर्शन शास्त्रीहरू। यसरी ठुलो जमात त्यहाँ आउनुहुन्छ। प्राणनाथ स्वामीजीले टाढैबाट दर्शन गर्नुहुन्छ। त्यहाँ त हेरौँ कि एउटा रङ्गी चङ्गी फुलबारी जस्तो बनिएको छ हरिद्वार। यति ठुलो जमात छ, हजारौं व्यक्तिहरूको उपस्थिति छ त्यहाँ। कोही सफेद वेशमा सेतो पहिरन, कोही रातो पहिरन, कोही गेरु वेशमा, कोही पहेलपुर बनेर, कसैका दाढी कपालहरू एकदम झरीझुट्ट लामा लामा, कोही चिन्दै टाउको एउटा कपाल पनि छैन शिरमा, कसैको तिलक एकदम नाकदेखि लिएर शिरसम्म, केशसम्म लामो तिलक लगाएर आउनु भएको छ। सबै लामो तिलकवाला, टलक्क टल्किएको निधारमा पहेँलो चन्दनहरू कति राम्रो सुहाएको। कोही हुनुहुन्छ सेता, जुन तेर्सा चन्दनहरू धर्काहरू निधारमा लागिएको छ। कोही पहेँलपुर निधार लटरम्मै हुने गरी सुनौलो बनाउनु भएको छ। जमात नै त्यस्तो। अनि आफ्नो आफ्नो झन्डा, आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो माला जस्तो प्रकारको वेश छ, त्यस्तै प्रकारमा उपस्थित हुनुहुन्छ। हेर्दाखेरि यति सुन्दर देखिन्छ हरिद्वारको त्यो पौडी, हर्की पौडी अत्यन्त आनन्द लाग्दो। डप्पा डप्पा आफ्नो जुत्थ जुत्थ यसरी सम्मिलित हुनुभएको छ। अब प्राणनाथ स्वामीजी जानुहुन्छ। आफ्ना लालदास, गोवर्धनजी, श्यामजी, भीमजी नामका धेरै सुन्दर साजीहरू, आगेवान सुन्दर साजीहरू जसले केही नेतृत्व गर्न सक्नुहुन्छ, उहाँहरूको जमातलाई लिएर हरिद्वार पुग्नुभयो। प्राणनाथ स्वामीजी विक्रम सम्वत 1735 मा नियम थियो एउटा, जो हरिद्वारको महाकुम्भ मेलामा शास्त्रार्थ गर्नको लागि तयार हुन्छ उसले 1 वर्ष अघिदेखि नै आफ्नो नाम लेखाउनु पर्दथ्यो। वृन्दावनमा ठुलो एउटा मिटिङ बस्दथ्यो 1 वर्ष अगाडि, जति बेला महाकुम्भ मेला हुनु छ त्यो भन्दा 1 वर्ष अगाडि। अनि आफ्नो आफ्नो धर्मको, सम्प्रदायको नाम, आचार्यजनको नाम, आफ्नो उद्देश्य सबै खुलाएर त्यहाँ आफ्नो पुष्टि दिनु पर्दथ्यो, परिचय दिनु पर्दथ्यो, नाम टिपाउनु पर्दथ्यो। त्यस्तो प्रकारको नियम रहेको थियो। प्राणनाथ स्वामीजी वृन्दावनमा त जानु भएकै थिएन त्यो उद्देश्य लिएर, तर पनि हरिद्वारमा आएर सामेल हुनुभएको छ। सबैजना त पहिलेदेखि नै पहिला पनि यी चारै तीर्थमा महाकुम्भ मेलामा उपस्थित साधु सन्तहरू धेरैजना हुनुहुन्थ्यो। तर यति बेला प्राणनाथ स्वामीजी नयाँ जमात देख्दा अरूहरू छक्क पर्नुहुन्छ। कहाँबाट आए यिनीहरू? त न पहिला परिचय थियो, न यो महाकुम्भ मेलामा शास्त्रार्थको लागि नाम टिकट गरिएको थियो। अब प्राणनाथ स्वामीजीको जमातलाई देखेपछि नौलो लाग्दछ। कसैले शङ्का गर्दछन्, कतै औरङ्गजेब बादशाहका यी गुप्तचर त होइनन्? यस्तो पनि शङ्का लाग्दछ उनीहरूलाई। किनभने मुसलमानले हिन्दू धर्ममाथि अत्याचार गरिरहेको थियो। आदरणीय सुन्दर शाहजी, यी मुसलमानहरूको अत्याचारलाई कसरी पार लगाउने हिन्दूहरूको यो एउटा कुरा पनि विशेष धर्म सभाको प्रस्ताव बनिएको होला। सायद उनीहरूलाई लाग्दछ शङ्का, औरङ्गजेब बादशाहका गुप्तचर यहाँ साधु जस्ता बनेर आएका त होइनन्। त्यसै कारण पहिला नै सोध्नुहुन्छ त्यति बेला त्यहाँका आचार्यजनहरूले प्राणनाथ स्वामीजीलाई। तीन देखे श्री राजको ताही उठी आशंका जिए के माही, तब उन मिल आए करी बात कहन लगे सब कर विख्यात। ए रहा तुम्हारी नई जो आई सो तो हम सुनी न देखी कहीं। हे सन्तजी, कहाँदेखि आउनु भयो? तपाईहरूको मत आजसम्म हामीले न देखेका थियौं न सुनेका छौं।
तपाईहरुको त कुनै नयाँ मत जस्तो छन्, आफ्नो परिचय दिनुहोस्। झारो अपनो दीजे इत ठाई, तुम हमारे मार्ग में नहीं, तपाईहरु त हाम्रो मार्गमा हुनुहुन्न भन्नुहोस्। तपाईहरुको मार्ग कुन हो? परिचय दिनुहोस् आफ्नो। एउटा साधुले साधुलाई त मर्यादा गर्नु नै पर्दछ। प्रेम भावले नै सोध्नुहुन्छ। भित्र मनमा शंका छ, बाहिर प्रेमले सोध्नुहुन्छ। भन्नुहोस् तपाईहरुको इष्टको हो, तपाईहरु कुन धर्ममा हुनुहुन्छ? सबक तो सो सब कहे हमें समझाए, अपनो इष्ट धर्म जो आए। कहे वचन श्री राजने तब, तुम प्राचीन कहावत सब। हे साधु सन्तजन, मलाई भित्रदेखि दिलमा शीतलता आइरहेको छ। हजुरहरूको यो आफ्नो वेशभूषा, धर्म, शास्त्र, जमात देख्दाखेरि खूब सुन्दर लागिरहेको छ। म त घुम्दै फिर्दै आएको एउटा साधु हुँ। मलाई त खासै केही कुराको बारेमा पहिला कसरी यो धर्मसभा हुन्थ्यो केही पनि थाहा छैन। तपाईहरुको प्राचीन मत वर्षौंदेखि यसै गरी आउनु भएको छ भने हजुरहरू आफ्नो कुरा बताउनुहोस्। म त एउटा चल्दो साधु मात्रै हुँ, घुम्दै फिर्दै यहाँ आएको हुँ। तपाईहरु आफ्नो धर्मको बारेमा, सम्प्रदायको बारेमा सबै कुराहरू परिचय दिनुहोस्। यदि केही कुरा जिज्ञासा लाग्यो भने म प्रश्न गर्नेछु, केही कुरा तत्त्वको लाग्यो भने म हजुरहरूको धर्ममा अझ जिज्ञासा बढाउनेछु। तपाईहरु आफ्नो परिचय दिनुहोस् भनेर प्राणनाथ स्वामीजीले विनम्र भावले हात जोडेर भन्नुहुन्छ उहाँहरूलाई। हजुरहरू पुरानो प्राचीन मतको हुनुहुन्छ, धेरै जानकार हुनुहुन्छ, हजुरहरूको सुन्नको लागि म लालायित छु भनेपछि अब उनीहरुमा त्यति धेरै शंका उपशंका केही रहँदैन। साधु बरु हाम्रो ज्ञान लिनको लागि जिज्ञासु भएर आएका होलान् भन्ने पनि लाग्दछ। प्राणनाथ स्वामीजीले यसरी आफू एकदम सादा बनेर पहिला हर पल साधु सन्तहरूको, महात्माहरूको, महान आत्माहरूको यस्तो गुण हुन्छ, पहिला अरूको बारेमा सबै कुराहरू सुनिदिनुहुन्छ। अल्पज्ञानीले सुन्न सक्दैनन्, आफ्नै कुरा मात्रै बताइरहेका हुन्छन् भनिन्छ नि। ठुलो व्यक्ति, विशिष्ट व्यक्तिले, बुद्धिमान मानिसले आफूलाई सानो सम्झिरहेको हुन्छ। मन्द मतिवालाहरूले आफूलाई नै विशेष बुद्धिमान सम्झिरहेका हुन्छन्। प्राणनाथ स्वामीजी सादा भेषमा, सफेद भेषमा आफ्नो सानो एउटा जमातको साथमा उपस्थित हुनुभएको छ। अब धर्म चर्चा हुन थाल्दछ, शास्त्रार्थ हुन थाल्दछ। आदरणीय सुन्दर साथी, भरपूर धर्म सभाको एकदमै ताजापन कहिले कति बेला कसले आफ्नो परिचय दिने यसै गरी बसिरहनु भएको छ। 4 सम्प्रदायका आचार्यजनहरू अग्रसर हुनुहुन्छ र आफ्नो परिचय दिन थाल्नुहुन्छ। सबैभन्दा पहिला रामानुज सम्प्रदायका आचार्य अगाडि बढ्नुहुन्छ। ठिकै छ, यदि त्यसो हो भने अब सुरु गरौँ। अब धर्मसभाको सुरुवात भयो। औपचारिक रूपमा, विधिवत रूपमा कार्यक्रम सुरुवात हुन थाल्दछ। बोलो श्री कृष्ण कन्हैया लाल की। तब बोले रामानुज, ताही सुने कहे सब भेद जो आही, कहे शास्त्र मत भेद और इष्ट, जो है अगोचर देखा दृष्टि। बोली श्री प्राणनाथ प्यारे की जय। रामानुजका आचार्यजन अगाडि बढ्नुहुन्छ र भन्न थाल्नुहुन्छ, अब म मेरो परिचय दिँदैछु। शाखा शिखा और सूत्र बतायो, ध्यान धारण खोल दियो जगायो। आफ्नो शाखा शिखा सूत्र कहाँदेखि धर्मको उत्पत्ति भएको थियो त्यो नियम छ। शास्त्रार्थमा आफ्नो धर्म सम्प्रदायको परिचय पद्धति खुलाउने नियम रहेको छ। सुन्दर साजी, त्यही अनुसार रामानुज सम्प्रदायका व्यक्तिले भन्नुहुन्छ, आचार्यजनले भन्नुहुन्छ, हाम्रो त अछुत गोत्र हो, हामी शुक्ल वर्णका रहेका छौँ। सामवेद, वेदको रूपमा हामी सामवेदलाई मान्दछौँ। हाम्रो इष्ट देवीको रूपमा लक्ष्मीजीलाई मान्दछौँ। लक्ष्मीजीलाई इष्ट मान्दै हामी जुन बीज मन्त्र निराकार जप्दै जप्दै सामिप्य मुक्तिको हामी आशा गर्दछौँ। हाम्रो धाम वैकुण्ठ हो, हामी वैकुण्ठमा सामिप्य मुक्तिको आशा गर्दछौँ। रामानुज सम्प्रदायका आचार्यजनले भन्नुहुन्छ, कह्यो भेद पद्धति जो जबही, तब प्रश्न सद्गुरु ने दबही, कह्यो पंथ अगाध तुम यह, तुम धन धन रामानुज जेह। हे आचार्यजी, हजुरको धन्य जय होस्।
धन्य धन्य छ हजुरलाई। धेरै कुराहरू बताउनु भयो, सामिप्य मुक्तिको कुरा गर्नुभयो, बीजको रूपमा निराकारलाई मान्नुभयो। वास्तवमा परमात्माको स्वरूपलाई नै निराकार भन्ने हो भने त्यो निराकारबाट साकार जगत कसरी उत्पत्ति हुन्छ? हे आचार्यजन, हजुरले वेदलाई अझ राम्रोसँग हेर्नुपर्ने जस्तो लाग्दछ। परमात्माको स्वरूपलाई सच्चिदानन्द रूपाय भनेर भागवतमा व्याख्या गरिएको छ। सच्चिद र आनन्दको स्वरूप आज निराकार कसरी हुन सक्दछ? चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। विकार रहित शुद्ध सनातन निर्विकार स्वरूप परमात्मा भनेर वर्णन गरिएको छ। आज हजुरले निराकार कसरी भन्नुभयो परमात्माको स्वरूपलाई? अनि जति पनि विष्णुको सामिप्य मुक्ति भनेर भन्नुभयो, यो वैकुण्ठ लोकको समय कहिलेसम्मको रहेको छ? हजुरहरूले भागवतमा अध्ययन गरेकै हुनुपर्दछ। महाप्रलयसम्मको कुरा। महाप्रलयकालीन समयमा न वैकुण्ठ रहन्छ, न स्वर्ग, न सप्तलोक रहन्छ। मतलब 14 लोक नाश भएर जान्छ। अष्टावरणदेखि लिएर सारा क्षर पुरुष यो आदि नारायणको सत्ता नाश भएर जान्छ। अनि हजुरहरूको मुक्ति, सामिप्य मुक्ति, विष्णु भगवानको समीपमा बस्ने हजुरहरूको लोक नै महाप्रलयमा परिसकेपछि हजुरहरूको आत्माले कसरी मुक्ति पाउँदछ? अनि हजुरहरूले जसको आश्रय लिनुभएको छ उहाँ विष्णुदेव कहाँ रहनुहुन्छ के हजुरहरूलाई थाहा छ? जगमाही कि कहीँ सब आही, पिण्ड ब्रह्माण्ड तो प्रलय माही। हे आचार्यजी, हजुरले राम्रोसँग बताउनु त भयो, तर सबै कुराहरू जगतकै मात्रै बताउनु भयो। पिण्ड ब्रह्माण्ड तो प्रलय माही, यो पिण्ड जसरी नाश हुन्छ, हामीले हेर्दा हेर्दा धेरै मनुष्यहरूको नाश भइसक्यो। शरीरले पञ्चभौतिक अस्तित्व छाड्यो। जसरी मानिसको मृत्यु हुन्छ आफ्नो आयु सकिएपछि, त्यसै गरी ब्रह्माण्डको पनि नाश हुन्छ। त्यति बेला कहत वेद जब तक नाश तब कहाँ सम्प्रदाय जीवको वास। जगतको नाश भएको बेलामा जीवात्मा कहाँ रहन्छ? परमात्माको तत्त्व कहाँ रहन्छ? बताउनुहोस् न त्यो पनि। भनेपछि मौन रहनुहुन्छ रामानुजका आचार्यजन। ओहो, तपाईँले त नयाँ कुरा गर्नुभयो। अहिलेसम्म त हामीले यही लक्ष्य लिएर अगाडि बढेका थियौँ। ए महाप्रलय त हुन्छ, अब केही कुरा बोलेको कुरालाई प्रतिवाद गरौँ। सम्पूर्ण शास्त्र सम्मत छ। भागवतका प्रमाणहरू पेश गर्दै हुनुहुन्छ प्राणनाथ स्वामीजी। अब उहाँहरूको कुनै बोल्ने शब्द नै छैन, मौन रहनुहुन्छ। ठिक छ, हामी फेरि विवेचना गर्नेछौँ यसमा। तर अब पालो निमानुज सम्प्रदायको। अर्को जमात तयार हुनुहुन्छ। आफ्नो जुन एकदमै अब म भन्दछु आफ्नो कुरा जाहेर गर्दछु भनेर उत्सुक रहनु भएको निमानुजको आचार्य अगाडि बढ्नुहुन्छ। पद्धति निमानुज तब बोल, सद्गुरु आगे मत सब खोल। वेद इष्ट जप ध्यान बतायो, मन्त्र धारण धाम देखायो। आफ्नो आफूले मान्ने वेद, आफ्नो इष्टदेव, जप गर्ने तरिका, ध्यान, मन्त्र, जुन धामको आशा गरिन्छ त्यो सबै बताउँदै जानुहुन्छ निमानुज सम्प्रदायका आचार्यजीले। यसरी बताउनुहुन्छ कि हाम्रो शाला मथुरा हो, हामी धामको रूपमा द्वारिकालाई मान्दछौँ। यजुर्वेद हाम्रो वेद हो, सनकादिकबाट हाम्रो सम्प्रदाय सुरुवात भएको हो। हामी प्रणव मन्त्र ओमकारको साधना गर्दछौँ। त वेदयुक्त आचार्य जोई, भिन्न भिन्न वर्णी हुन सोई। अपनी सम्प्रदाय भेद सब भाख्यो, सतगुरु सो अन्तर कछु नराख्यो। केही अन्तर नराखिकन आफ्नो कुरा सबै बताउनु भएको थियो। त्यति नै बेला स्वामीजी भन्नुहुन्छ, हे आचार्य, हजुरले त सार र असार दुई चिजलाई एकै गराइदिनु भयो। कछु जगमा माझी श्रेष्ठ कर गायो, कछु जगतकै पार बतायो। जानुहुन्छ हद्द नागेर बेहद्द जाने लक्ष्य लिनुहुन्छ, फेरि फर्केर संसारकै कुरा गर्नुहुन्छ। सार असार एक तुम किन्हे, बिना सतगुरु कोही क्यों कर चिन्हे। यो बताइदिनेवाला त गुरु यस धेरै प्रकारका हुनुहुन्छ, तर साक्षात सद्गुरु चाहिन्छ। जो सद्गुरु पूर्ण ब्रह्म परमात्माको रूप बनेर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः, त्यस्तो वाला गुरु चाहिन्छ, जसले आफ्नो दिव्य दृष्टिद्वारा परमात्माको बोध गराइदिने, परम पदको दृष्टि दिग्दर्शन गराइदिने। त्यस्तो गुरुले मात्र सार र असार वस्तु छुट्याइदिनुहुन्छ। लौकिक र पारलौकिक वस्तु, नाशवान र अविनाशी तत्त्व,
क्षर जगत र अक्षर पुरुष हुँदै अक्षरातीतसम्मको ज्ञान। यसरी प्राणनाथ स्वामीजीले उहाँलाई पनि मौन गराउनुहुन्छ। त्यसपछि विष्णुश्याम सम्प्रदायका आचार्यजन अगाडि बढ्नुभएको छ। विष्णुश्याम सम्प्रदायका आचार्यजनले एकदम राम्रोसँग बताउनुहुन्छ। इष्ट मन्त्र जप ध्यान बतायो, मुक्ति आचार ज वेद जो सुहायो, जेति विध पद्धति के सुहाई त्यति सद्गुरु आगे जाए। जति जति कुराहरू स्पष्ट पार्नु भनेर तोकिएको छ त्यो सीमामा रहेर बताउनुहुन्छ। हाम्रो धर्मशाला विष्णु काजी हो। हामी श्वेत गङ्गाको रूपमा श्वेत गङ्गालाई मान्दछौँ। हामी जगन्नाथजीको सेवा गर्दछौँ। वेदको रूपमा हामी अथर्व वेदलाई मूल मान्दछौँ। 4 वेद मध्ये अथर्व वेद हाम्रो लागि मान्य छ। हाम्रो गोत्र अछुत गोत्र हो, शुक्ल वर्ण हो। हाम्रो ब्रह्म गायत्रीको जप गर्दछौँ। अनि मुक्तिको रूपमा सायुज्य मुक्ति हामी खोजिरहेका हुन्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। यसरी विष्णुश्याम सम्प्रदायका आचार्यले बताउनुहुन्छ। यो ब्रह्माण्डमा विष्णुजीको उपासना गर्दै गर्दै हामी सायुज्य मुक्तिको आशा गर्दछौँ भनिसकेपछि फेरि स्वामीजी भन्नुहुन्छ सायुज्य मुक्ति, सारूप्य, सामिप्य, सायुज्य यी सबै 4 प्रकारका वैष्णवका मुक्तिहरू, सारूप्य मुक्तिहरू सबै वैकुण्ठसम्मको मतलब सत्यलोकसम्मको विष्णुजीको स्थानसम्मको हो। यो त जगत नरहेपछि, क्षर ब्रह्माण्ड नरहेपछि यो रहँदैन। अनि हजुरहरूले एउटा ब्रह्माण्डको कुरा गर्नुभयो। शास्त्रमा भनिएको छ यस्ता ब्रह्माण्डहरू त असंख्य हुन्छन्। अनि कुन ब्रह्माण्डमा बस्नेवाला विष्णुको हजुरहरू साधना गर्नुहुन्छ। यस्ता ब्रह्माण्ड यति छन् एउटा सूर्यको किरणमा उडिरहेका धूलकणहरू, असंख्य धूलकणलाई बरु गन्न सकिएला तर ब्रह्माण्डलाई गन्न सकिँदैन। संख्या चेद्रज सामस्ति न विश्वानम कदाचन, ब्रह्म विष्णु शिवादिनम तथा संख्या न विद्यते। हे आचार्यजी, ब्रह्म विष्णु शिवको त संख्या गर्नै सकिँदैन। ब्रह्माण्ड नै करोडौं हुन्छन् भने प्रत्येक ब्रह्माण्डमा ब्रह्म विष्णु महेश त हुनै पर्यो। हेर्नुहोस् त हजुरहरू कुन विष्णुलाई मान्नुहुन्छ? महाविष्णुको पद जान्नु भएको छ कि छैन? राम्रोसँग बताइदिनुहुन्छ। उहाँहरू पनि मौन रहनुहुन्छ। माधवाचार्यको कुराहरू आउँदछ। हामी अत्यन्त संक्षिप्त रूपमा जाँदैछौँ आदरणीय सुन्दर साथी। त्यो विशाल भेलामा घण्टौंसम्म भएको शास्त्रार्थलाई केही समयमा व्यक्त गर्दा एकदमै संक्षिप्त रूपमा अगाडि बढिरहेका छौँ। माधवाचार्य आचार्य अगाडि बढ्नुहुन्छ र भन्न थाल्नुहुन्छ गोत्र क्षेत्र और इष्ट प्रमाण सुने कारज होए पावे निदान। हे आचार्यजी, तीर्थ ऋषि जब ध्यान है जोई, शाला आश्रम देवी सोई। हामी देवीजीको आश्रमलाई मान्दछौँ। हामी पुरीको रूपमा अवन्तिकालाई मान्दछौँ। पुरी अवन्तिका शाला सै निमखार क्षेत्र होए, सुख विलास है अंगपात बद्रीनाथ धाम है सोए। अलखा नदी तीर्थ हमारो विधि उपासना जान, सावित्री तो इष्ट है आदि वेद ऋग मान। हामी त वेदमा पनि सबैभन्दा पुरानो ऋग्वेदको कुरा मान्दछौँ। हरेक वेदको निर्देशन अनुसार अगाडि बढिरहेका हुन्छौँ। हाम्रो पुरी अवन्तिका हो। हाम्रो क्षेत्र निमखार क्षेत्र हो। सुख विलास जहाँ बद्रीनाथपुरी धाम बनेको छ, परमात्माको अङ्ग झरेर बनिएको तीर्थस्थल, त्यहाँ हामी गएर साधना गर्दछौँ। यस्तो प्रकारले माधवाचार्य सम्प्रदायका आचार्य, त्यति बेलाका आचार्यले आफ्नो कुराहरू बताउँदै जानुहुन्छ। अब प्राणनाथ स्वामीजी भन्नुहुन्छ कि हे आचार्यजी, हजुरहरूले जति पनि बताउनु भयो आफ्नो लक्ष्य त बताउनु भयो त यहीँसम्मको जगतको कुरा फेरि भन्दै हुनुहुन्छ। ऋग्वेदलाई मान्दछौँ। ऋग्वेदमा भनिएको छ, परम पदको लक्ष्य देखाइएको छ। यत्र न सूर्यस्तपति, यत्र न वायु प्रविशन्ति, यत्र न दुखानि प्रविशन्ति, सदानन्दम परमानन्दम शाश्वतम देवादि ध्यानम नन्दनम वन्दनम यत्र गत्वा न निवर्तन्ते योगी जनः भनेर ऋग्वेदले देखाइदिएको छ। आज सबैभन्दा प्राचीन वेद भनेको नै ऋग्वेद हो। हामी त आदि वेद ऋगलाई मान्दछौँ भन्नुभयो। अनि ऋग्वेदले बताएको त्यो धाम कहाँ रहेको छ? सदा सर्वदा रहिरहने, जहाँ सूर्य चन्द्रको प्रकाशको आवश्यकता नपर्ने, जहाँ जन्म मृत्युको भवचक्करमा जाने आउने नै नपर्ने एकदम त्यस्तो देदीप्यमय धाम रहेको छ भनेर भनिएको छ। जहाँ पुगेपछि फर्किनु पर्दैन भनिन्छ। भन्नुहोस् त्यो धाम कहाँ रहेको छ? के बताउने?
माधवाचार्य पनि मौन रहनुहुन्छ। आदरणीय सुन्दर शाहजी, प्राणनाथ स्वामीजीले चारै सम्प्रदायलाई निर्दिष्ट गर्दै भन्नुहुन्छ, हे आचार्यजन हो, हजुर हामीले बुझ्नु नै पर्ने कुरा शास्त्रमा बताइएको छ। कृष्ण जय श्रीराज बताइएको नै छ। यी सारा लोकालोकहरू वैकुण्ठदेखि लिएर सारा लोकालोकता नाश हुन्छन् भनेर भनिएको छ। वैकुण्ठ कल्पितो येन लोकालोक नमस्कृतः वैकुण्ठादिषु लोकेषु गमनागमनं प्रभो। हे प्रभु, वैकुण्ठ आदि लोकमा आएर आउने जाने परम्परा चलिरहेको हुन्छ। आखिरमा मुक्ति, कैवल्य मुक्ति, मोक्ष प्राप्त गर्न सकिँदैन। यो मुक्ति प्राप्त गर्ने त एकदम परम पद प्राप्त गर्नको लागि त परम तत्व प्राप्त गर्नुपर्दछ। निप्रवेशे निरालोके सर्वतामस्त सावृते ब्रह्माण्डम भुदेक मोक्षरस्य कारणम परम। आउने जाने आवागमनको चक्कर छुट्ने त अक्षरस्य परम पदम, अक्षर भन्दा पर रहेको अक्षरातीत दिव्य धाम हो। त्यही धामलाई हरिवेदले सूर्यको आवश्यकता पर्दैन भनेर भनेको हो। यत्र न मृत्यु प्रविशन्ति यत्र न दुखानि प्रविशन्ति भनेर सारा जति पनि भनेको छ त्यो दिव्य परम धामलाई भनेको हो। वैकुण्ठ आदिषु आदि लोकेषु गमनम प्रभो, आवागमन भइरहने। मुक्ति केही समयको लागि आनन्द हुने, फेरि आउने जाने क्रम गर्नुपर्ने। भोकाएको बेलामा भोजन गरेको जस्तो, भोकाएको बेलामा एकदम भोजनको तृष्णा लाग्दछ, खरो हुन्छ, अलिकति भोजन पाए कस्तो हुन्थ्यो जस्तो लाग्दछ। अनि भोजन पाइसकेपछि मुक्ति मिल्यो, भोकको मुक्ति, त्यति बेलासम्मको अघैन्जेलसम्मको। फेरि केही समयपछि त भोक लाग्न थालिहाल्दछ, त्यस्तै मात्रै मुक्ति। वैकुण्ठमा पुग्यो, वैकुण्ठमा पुगिसकेपछि जबसम्म वैकुण्ठ रहन्छ तबसम्म त विष्णुको पासमा सारूप्य, सामिप्य, सायुज्य विविध प्रकारका मुक्तिहरू लिएर बस्दछौँ। तर विष्णुजीको नै समय पूर्ण भइसकेपछि, वैकुण्ठ लोकको नै आयु पूर्ण भएपछि त्यो मुक्ति फेरि के गर्ने? फेरि धरतीमा आउनु पर्दछ। सुख दुःख, जन्म मृत्यु विभिन्न चक्रमा पर्नुपर्दछ। हे आचार्यजन, हजुरहरूले बताउनु त भयो, तर जगतको बीचको कुरा बताउनु भयो। जगत भन्दा पर रहेको यो नाशवान क्षर समष्टि भन्दा पर अक्षरको स्थान छ, त्यो भन्दा पर अक्षरातीतको स्थान छ। त्यो कुराहरू पनि खुलस्त हुनु पर्दछ। ठीक छ, हामी शास्त्रार्थ गर्दै जाउँ। प्राणनाथ स्वामीजी यस्तो तरिकाले चार सम्प्रदायका आचार्यजनहरूलाई सम्मानको साथमा, विनम्र भावको साथमा उहाँहरूको उद्देश्यमाथि अझ उहाँले थप पुष्टि गरिदिनुहुन्छ। र अब पालो रहेको छ षट दर्शन शास्त्रीहरूको, 10 नाम सन्यासीहरूको यो विविध प्रसङ्ग मध्य भएको छ। धर्मसभा शास्त्रार्थ चलिरहेको छ। अब भोलिको दिनमा हामी 6 दर्शन शास्त्रका प्रणेताहरूको जुन विषाद वर्णन, 6 दर्शन शास्त्रमा के तत्त्वबोध गराइएको छ, त्यति बेलाका दर्शन शास्त्रीहरूले कसरी उत्तर दिनुहुन्छ, 10 नाम सन्यासीहरूको आफ्नो आफ्नो परिचय, सम्प्रदाय परिचय, यी सबै कुराहरूको विषाद व्याख्या वर्णन सुन्दै सुन्दै अन्तिममा प्राणनाथजी महाप्रभुले निजानन्द सम्प्रदायको कसरी परिचय दिनुभयो, निजानन्दीय पद्धतिको बारेमा उहाँले कसरी परम पदको ज्ञानको बारेमा सबैलाई दिग्दर्शन गराउनुहुन्छ, यो चर्चा हामी भोलि श्रवण गर्नेछौँ। विशेष प्रसङ्ग रहेको छ। आदरणीय सुन्दर शाहजी भोलि ठिक 8 बजे यसै गरी फेसबुक लाइभमा जोडिने बाचाको साथ आजको चर्चा प्रवचनलाई यही राख्ने अनुमति चाहन्छु। यहाँहरू सबैमा पूर्ण ब्रह्म परमात्माको कृपा अखण्ड रूपमा रहि नै रहोस्। परमात्माको कृपाले लौकिक हुँदै हुँदै पारलौकिक, धन हुँदै हुँदै परम धनसम्म हामी सबैलाई पनि जोड्न सकियोस् भन्दै आजको चौपाईलाई, आजको मजल चर्चा मजललाई यही विश्राम दिन चाहन्छु। जब पिण्ड ब्रह्माण्डको प्रलय होइ, सरगुण निर्गुण रहेन कोही, कहे निगम सबैको नाश, तब कहाँ रहे मुक्ति को वास, तब कहाँ रहे मुक्ति को वास।
बोली श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु निजानंदाचार्य सद्गुरु स्वामी की, श्री प्राणनाथ प्यारे की, समस्त भक्त सुंदर साथ की जय। प्रणाम। पिया तुम तैसे कीजियो मैं अर्ज करो मेरे पीर जी, हम तुम जैसे तुम दिन करो मेरा तलब जाए जीव जीवड़ा तो जीवे नहीं क्यों बीते दिल की प्यास जी, तुम बिहार किन सुख हो पिया तुम हो मेरी आस जी, आस बिरानी तो करो पिया जो कोई दूसरा होए जी, सब बीत पिया जी समारा था दिन पैदा जात रोए रोए जी, जन्म अंधे जो मैं होती पिया सो तुम देखत गिरे जी, जब तुम आफत खाओगे तब देखोगे मैं घबराए जी, यदि पुकार पिया सुन के अब ढीला करो तुम जीन जी, क्षण क्षण घबरा लीजियो मैं अर्ज करो तो सहीन जी, एक अर्ज मैं तो कहूँ पिया बीच पड़े अंतराय जी सोहाने, अंतराय काल के दुल्हा दीजिए कंठ लगाए जी, कंठ लगाए कंठ सो किया कीजिए आस बिलास जी, वारण जाए जी इंद्रावती पिया रखो कदम के पास जी, तुम दुल्हा में दुल्हाइन पिया और न जानो बात जी, इसका सो सेवा करो पिया सब अंगों साक्षात जी, सदा सुखदाता धाम धनी मैं कहा कविन सो बात जी, मामती युगल की सोना परवारी अंगन बलि बलि बात जी, किया सदा सुखदाता धाम धनी मैं कहा कविन सो बात जी, मामती युगल की सोना परवारी अंगन बलि बलि जात जी, पिया तुम हो कैसे कीजियो मैं अर्ज करूं मेरे पीर जी, मैं विनती करूं मेरे धनी जी। बोली श्री कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल के, सदगुरु महाराज की, मामती श्री प्राणनाथ के।